नमस्कार। 10 पोगलोक कामराङ निर्वाचन क्षेत्रको समष्टि स्तरीय समितिको तत्वाधानमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 9औं स्थापना दिवसको अवसरमा आयोजित यस समष्टि स्तरीय समारोहमा आफ्नो बहुमूल्य समय दिनुहुने उपस्थित पार्टीका वरिष्ठ उपाध्यक्ष एवं संस्थापक सदस्य अर्थात भूतपूर्व विधायक श्री भोजराज राईज्यू, दक्षिण जिला का जिला अध्यक्ष महोदया श्रीमती छिरिङडेम भुटिया, अति आदरणीय साहित्यकार आसाङथाङ निवासी श्री थिरुप्रसाद नेपालज्यू, सिक्किम सरकार का आदरणीय सल्लाहकार एवं उपाध्यक्ष प्रभारी दक्षिण जिला श्री सतीश चंद्र राईज्यू, सल्लाहकार एवं सिक्किम क्रांतिकारी मोर्चा पार्टी का संस्थापक सदस्य श्री भगीरथ राईज्यू, सिक्किम सरकार का अध्यक्ष एवं सिक्किम क्रांतिकारी मोर्चा पार्टी का संस्थापक सदस्य श्री फुर्तेन लेप्चाज्यू, पोगलोक कामराङ निर्वाचन क्षेत्र का उपाध्यक्ष प्रभारी श्री केबी राईज्यू, 10 पोगलोक कामराङ निर्वाचन क्षेत्र का क्षेत्र स्तरीय समिति का अध्यक्ष श्री दाउगेल लेप्चाज्यू, उपस्थित सिक्किम क्रांतिकारी मोर्चा पार्टी का व्यापारी प्रकोष्ठ का उपाध्यक्ष प्रभारी श्री शंकर अग्रवाल ज्यू, दक्षिण जिला का सिक्किम क्रांतिकारी मोर्चा पार्टी का नारी संयोजिका श्रीमती बबीता लिम्बू, उपस्थित अति आदरणीय जिला पंचायत का सदस्यहरू, ग्राम पंचायत का सदस्यहरू, दक्षिण जिला का जिलापाल श्री भरनी कुमार ज्यू, दक्षिण जिला का पुलिस अधीक्षक श्री ठाकुर थापा ज्यू, विभिन्न खंड विकास विभाग का खंड अधिकारी गण, विभिन्न विभाग का सरकारी कर्मचारी वर्ग अनि आज यस समष्टि स्तरीय सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 9औं स्थापना दिवसमा आफ्नो उपस्थिति दिनुहुने 10 पोगलोक कामराङ निर्वाचन क्षेत्रका अति आदरणीय गाउँले आमा बाउ दाजुभाइ दिदीबहिनी, युवा साथीहरू, नारी मोर्चाका सदस्यहरू लगायत उपस्थित हुनुभएका विभिन्न पत्र पत्रिकाका पत्रकार साथीहरू, सोशल मीडिया का साथीहरू अनि उपस्थित सबै महानुभावहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 9 स्थापना दिवसको शुभ अवसरमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट पार्टीको अध्यक्षको हैसियतमा बधाई, शुभकामना अनि अभिनन्दन चढाउन चाहन्छु। सर्वप्रथम म आफ्नो तर्फबाट पोगलोक कामराङ निर्वाचन क्षेत्रका अति आदरणीय जनता जनार्दनलाई म आफ्नो हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि तपाईहरुको आशीर्वादको कारणले गर्दा
तपाईहरुको बहुमूल्य भोटको कारणले गर्दाखेरि आज यो 9 स्थापना दिवस समारोहमा यो पुनीत अवसरमा तपाईहरुको समक्षमा उभिएर तपाईहरुको विधायकको रूपमा अनि सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा म आफ्नो कुराहरू राख्न पाउँदैछु। यो सबै तपाईहरुको आशीर्वादको कारणले भएको छ, तपाईहरुको योगदानको कारणले भएको छ। पुनः एकपल्ट फेरि पनि म तपाईहरु सबैजनालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आफ्नो कुराहरू छोटकारीमा राख्नभन्दा अगाडि आज यस पुनीत अवसरमा विशेष गरेर सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीबाट पोकलोक निर्वाचन क्षेत्र अनि बोरफोङ निर्वाचन क्षेत्रका भिन्न तहका पार्टी कार्यकर्ताहरूले आज यस पुनीत अवसरमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सिद्धान्त कार्यक्रमलाई मन पराएर उहाँहरूले विधिवत रूपमा आज हामीसँग जोडिनु भएको छ। उहाँहरू सबैजनालाई म आन्तरिक हृदयबाट स्वागत जनाउँदै उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो 9 स्थापना दिवसको अवसरमा आज यसरी पोकलोक कामराङ निर्वाचन क्षेत्रका समस्त जनतालाई त म यसै सभाबाट सम्बोधन गर्दैछु भनेदेखि आज सबै निर्वाचन क्षेत्रहरूमा सिक्किमको 32वटा निर्वाचन क्षेत्र सँगसँग 32वटा निर्वाचन क्षेत्रमा आफ्नो स्तरमा समष्टि स्तरमा भव्यताको साथमा 9 स्थापना दिवस पालन गर्दैछ। अनि यस पुनीत अवसरमा म सम्पूर्ण सिक्किमे जनसमुदायलाई पनि हार्दिक बधाई शुभकामना अनि अभिनन्दन चढाउन चाहन्छु। तपाईहरुलाई थाहा छ 2009 मा सुरु गरेको क्रान्तिले 2019 मा सफलता प्राप्त गर्यो। 2009 मा सिक्किम क्रान्तिकारी पार्टीको गठन भएको थिएन। 2009 को 21 दिसंबर यानी आजभन्दा ठिक 12 वर्ष अगाडि गोले खेमाका सम्पूर्ण साथीहरू भेला भएर गोले ग्रुपका सम्पूर्ण शुभचिन्तकहरू भेला भएर दक्षिण सिक्किमको पवित्र स्थान रोलो मन्दिरको परिसरमा संकल्प गरेर सिक्किम र सिक्किमे जनतालाई तानाशाही सरकारबाट मुक्ति दिलाउँछु भन्ने प्रण गरेर 21 दिसंबर 2009 मा हामीले क्रान्तिको सुरु गरेका थियौं। त्यतिबेला क्रान्ति सुरु गर्नु भनेको सजिलो काम थिएन। त्यतिबेला सरकारको विरुद्धमा उभिनु भनेको सजिलो काम थिएन, अति नै कठिन काम थियो। त्यतिबेलाको तानाशाही सरकारले जो पनि सरकारको विरुद्धमा उभिन्छ ती व्यक्तिहरूलाई, ती हस्तीहरूलाई, ती नेताहरूलाई कस्तो खालके दण्ड दिन्थ्यो त्यो तपाईहरुलाई थाहा छ। 2009 मा कम्ती सदस्यबाट थालेको क्रान्तिको आवाजलाई बुलन्द गर्दै एकाएक सिक्किममा क्रान्तिको पुल्ठो सल्किन थाल्यो।
2009 को 21 डिसेम्बरमा जब हामी गोलेखेमा मिलेर रोलुको पवित्र स्थानमा मन्दिरको परिसरमा वनभोज खानुपर्छ, वनभोज खाएर हामी सरसल्लाह गर्नुपर्छ भन्ने खबर मात्रै तिनताको सरकारको कानमा परेपछि त्यो दिन त्यो वनभोजमा भेला नहोस् भनेर, त्यो वनभोजमा सिक्किमे जनताको सहभागिता नहोस् भनेर विभिन्न हटकण्डा अपनाएर विशेष ग्राम पञ्चायतको ग्राम सभाको आयोजना गरेर जनताहरूलाई आउन नदिने कोसिस भएको थियो। तर पनि तिनताको तानाशाहीको त्यस्तो हटकण्डाले पनि थाम्न सकेन। त्यो दिन विशेष गरेर आज उपस्थित सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको वरिष्ठ उपाध्यक्ष श्री भोजराज राईज्यू पनि तिनताक एसडीएफ पार्टीमै थिए अनि म पनि एसडीएफ पार्टीको एउटा विधायकको रूपमा थिए। तर हामी त्यही पार्टीमा छन्दै पनि सिक्किममा अब तानाशाहीको शासन बढेर गयो, हिटलरी शासन बढेर गयो। यो हिटलरी शासनलाई तोड्नका लागि हामी नै अगाडि बढ्नुपर्छ, हामीले नै आवाज उठाउनुपर्छ भन्ने विचार लिएर विशेष गरेर हामी दुईजना अगाडि बढेर हामीसँग तमाम साथीहरू लागेर 21 डिसेम्बर 2009 मा हामीले पहिलो क्रान्तिको संघाघोष हामीले रोलु मन्दिरको परिसरमा हामीले संघाघोष गरेको थियौं। अनि हामीले रोलु मन्दिरलाई साक्षी राखेर हामीले संकल्प गरेको थियौं कि हामी यो परिवर्तनको क्रान्तिलाई कहिले पनि हामी निप्न दिने छैनौं अनि सिक्किम र सिक्किम जनतालाई हामी कहिले पनि धोका दिने छैनौं। जस्तै पनि परिस्थिति परे पनि, जस्तै परिस्थिति आए पनि हामी सिक्किममा व्यवस्था परिवर्तन गरेरै छोड्नेछौं, चाहे आफ्नो ज्यान पनि दिन परे हामी दिन चाहन्छौं भन्ने प्रणले हामीले त्यो दिन जमघट भएको थियो। त्यो दिन न त कुनै पार्टीको नाम नै थियो, न त त्यो दिन राजनीतिक कार्यक्रम नै थियो, खाली एउटा साधारण वनभोजको कार्यक्रम थियो। त्यो पनि क्रिसमसको उपलक्ष्यमा, लोसुङ नामसुङको उपलक्ष्यमा अनि त्यो दिन बिदाको दिन थियो। मलाई अझै पनि याद छ, लामो बिदा थियो, क्रिसमस नामसुङ लोसुङको लामो बिदा थियो। अनि बिदा भएको कारणले गर्दा हाम्रो शुभचिन्तक सरकारी कर्मचारीहरूको पनि उपस्थिति थियो। त्यो दिन उहाँहरू उपस्थिति जनाउन पाउँछ, किनभनेदेखि हामी पनि तिनताको सरकारकै अंग थियौं, एसडीएफ पार्टीकै अंग थियौं। म एसडीएफ पार्टीको विधायक थिए भने माननीय भोजराज राईज्यू एसडीएफ पार्टीको एडभाइजरको रूपमा थियो। अनि हामी त्यही पार्टीको अंग भएर अनि त्यही पार्टीको सदस्य हुँदा हुँदै वनभोजमा हामी उपस्थिति हुँदा अनि हामीसँग सरकारी कर्मचारी उपस्थिति हुँदा जतिजना सरकारी कर्मचारीहरू उपस्थित भए ती सबै कर्मचारीहरूलाई तिनताको सरकारले दण्ड दिए। धेरैजना सस्पेन्ड भए, धेरैजना टर्मिनेट भए अनि धेरैजना सरकारी कर्मचारीहरूले 6 वर्ष 7 वर्षसम्म कोर्टमा केस धाउनु पर्यो। धेरैजना सरकारी कर्मचारीहरू तिनताको सरकारसँग घुँडा टेकेर मेन्टोगङ पुगे, धेरैजना पुगे। तर धेरै ती मध्ये धेरै संख्यामा कर्मचारीहरूले कहिले पनि घुँडा टेकेनन्, उहाँहरूले कहिले पनि माफ मागेनन्। उहाँहरूले जहिले पनि सरकार विरुद्ध हामीले अन्याय गरेको छैन, हामीले कुनै पनि भूल गरेको छैन, वनभोज खानु कुनै पनि अपराध होइन, वनभोज खानु सरकारी कर्मचारीको लागि भूल होइन। यो सरकारको कुनै पनि सर्भिस कन्डक्ट रुल भित्र पर्दैन। हामीले कुनै पनि अन्याय गरेको छैन। त्यसले गर्दा हामी कुनै पनि हदमा पनि हामी सरकारसँग झुक्दैनौं
तर हामी केस लड्छौँ भने उहाँहरूले प्राय 6-7 वर्ष जति केस लड्यो। अनि पछिबाट उहाँहरूलाई कोर्टले, न्यायालयले उहाँहरूलाई न्याय दियो। उहाँहरू बरी भए र आज ती कर्मचारीहरू कतिजना हामीसँग छन्, कतिजना छैनन्। अनि कतिजनाले यो संसारलाई छोडेर गइसकेको छ। आज जो पनि हाम्रो क्रान्तिको समयमा, हामीले क्रान्तिको सङ्घर्ष गरेको समयमा जो पनि हामीसँग उभिने सरकारी कर्मचारीहरूलाई आज 9 स्थापना दिवसको शुभ अवसरमा मेरो हृदयबाट नै क्रान्तिकारी सलाम चढाउन चाहन्छु। उहाँहरूलाई म सेल्युट गर्न चाहन्छु। उहाँहरूको सहयोग, उहाँहरूको हौसला, उहाँहरूको जोशले गर्दाखेरि हामीले कहिले पनि हरेस खाएनौँ। त्यस्तो समय आएन। त्यति बेला जब हामीले 21 तारिक, आजभन्दा 12 वर्ष अगाडि 21 तारिक डिसेम्बरमा हामीले शङ्का घोष गरेर हामीले परिवर्तनको पुल्ठोलाई सिक्किमको प्रत्येक गाउँ-गाउँमा पुर्याए, गाउँ-गाउँमा हामी जान थाले। त्यति बेला हाम्रो क्रान्तिलाई रोक्नका लागि, त्यति बेला हाम्रो परिवर्तनको पुल्ठोलाई निभाउनको लागि के चाहिँ गरेनन् तिनताको सरकारले? हाम्रो हिँड्ने गाडीलाई ढुङ्गा मुढा गरियो। हाम्रो क्रान्तिकारी साथीहरूको घरमा पेट्रोल बम हिर्कायो। हाम्रो कतिजना हस्तीहरू त हेर्दै हेर्दै दिनैमा हराएर गए। कतिजनाको मृत्यु भयो, कतिजनाले यो संसार छोडेर जानु पर्यो। त्यस्तो अवस्था थियो त्यो दिन। म सजिलो थिएन तिनताको सरकारमा उभिएर, सरकारको एगेन्स्टमा उभिएर, विरुद्धमा उभिएर परिवर्तन गर्छु, सिक्किमेलाई न्याय दिन्छु भन्नु सजिलो काम थिएन। तर पनि हाम्रो इच्छा शक्ति अटल थियो, किनभने हामीले अपनाएको बाटो सत्यको बाटो थियो। किनभनेदेखि तिनताको सरकार कस्तो सरकार थियो भनेदेखि सारा संसारको मानिसहरूले इतिहासको पन्नामा संसारको कुख्यात तानाशाहहरू जस्तै इदी अमीन, मुसोलिनी, हिटलरको कथाहरू पढ्थ्यो होला इतिहासको पन्नामा। तानाशाही हिटलरहरूको कथा पढ्थ्यो होला। तर सिक्किममा 21औं शताब्दीमा जिउँदो हिटलरले सिक्किममा शासन गर्दै थियो। त्यति बेला जिउँदो तानाशाहीले शासन गर्दै थियो। आफैले स्वघोषित तानाशाहीले सरकार चलाउँदै थियो। त्यति बेला हामीलाई सजिलो थिएन। हामीलाई कतिजनाले त लान्छना पनि लगायो। विभिन्न कुराहरू आयो कि पीएस गोले त्यसै नाटक गरेको, ओसास राई त्यसै नाटक गरेको, यिनीहरू पावन चामलिङको पैसामा घुम्दैछ, जनतालाई झुकाउन घुम्दैछ, यिनीहरूले सिक्किमे जनतालाई धोका दिन्छ, यिनीहरू फर्केर गएर फेरि यस गेटमै जान्छ भन्ने कुराहरू पनि निस्क्यो। कतिजना जनताले विश्वास गरे, जसले त्यो कुराहरू, अफवाहको कुराहरू विश्वास गरे, उनीहरूले हामीलाई छोडेर गए। तर जसले विश्वास गरेनन्, होइन पक्का पनि परिवर्तनको आवाजलाई बोकेर यिनीहरू हिँडेका हुन्, यी समूह हिँडेका हुन्, गोलेखेमा हिँडेकै हो भनेर जसले विश्वास गरे उनीहरूले कहिले पनि छोडेन। उहाँहरूको निम्ति कस्तो कस्तो समस्या आयो, आर्थिक समस्या उहाँहरूले झेल्नु पर्यो, उहाँले विभिन्न सामाजिक समस्या झेल्नु पर्यो, आफ्नो परिवारदेखि टाढा हुनु पर्यो, आफ्नो परिवारदेखि छुटिनु पर्यो। त्यस्तो समस्या भोग्नु पर्दा पनि उहाँहरूले हामीलाई विश्वास गरेर छोडेर। अनि त्यति बेला मैले पनि 21 डिसेम्बर 2009मा मैले रोलुको परिसरमा, पवित्र मन्दिर रोलुको परिसरमा मैले घोषणा गरेको थिएँ के भनेर, पावन चामलिङकोमा धन सम्पत्ति छ, पावन चामलिङकोमा संसारै किन्ने धन सम्पत्ति होला, पैसा रुपियाँ होला, तर पावन चामलिङकोमा पीएस गोलेलाई किन्ने पैसा छैन, पीएस गोलेलाई किन्नका निम्ति धनराशि छैन, अनि आजसम्म पीएस गोलेलाई किन्ने पैसा छापेको छैन भनेर मैले भनेको थिएँ। अनि मैले अर्को कुरा पनि मैले भनेको थिएँ,
पिएस गोलेलाई पावन चामलिङमा त्यति बेला जान्छ जति बेला म लास बन्छु, जति बेला मेरो मृत्यु हुन्छ त्यति बेला मात्रै पिएस गोले फर्केर पावन चामलिङमा जान्छ भनेर मैले भनेको थिएँ। त्यसैले गर्दा मैले 2000 हामीले गोले खेमादेखि 2009 देखि आजभन्दा 12 वर्ष अगाडि थालेको क्रान्तिलाई निरन्तरता दिँदै हामीले देशको 9, 10, 11, 12, 13 4 वर्षपछि हामीले आफ्नै झण्डा, 3 रङ्गे झण्डा, आफ्नै पार्टी, आफ्नै नारा हामीले बनाउन सक्षम भयो। हामीले 2013 को 4 फेब्रुअरीको दिन सोरेङको खेल मैदानमा भव्य रूपमा हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हामीले स्थापना गर्यौं। त्यति बेला म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सदस्य थिएन, न त मैले त्यति बेला स्थापना कालमा सुरु हुँदाखेरि पार्टी खोलिँदाखेरि न त म पार्टीको अध्यक्ष नै बसे। मैले त्यति बेला सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा प्लेब्याक सिंगर जस्तो भएर, ब्याकबोन जस्तो भएर मैले सुझावहरू दिएर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अध्यक्षको रूपमा एउटा नारीलाई मैले राखेँ त्यति बेला, श्रीमती भारती शर्मालाई। अनि एउटा नारीबाट सुरु भएको पार्टीले 2019 मा सिक्किमे जनताको सपना साकार बनाएको छ। अनि त्यति बेला 2013 को 4 फेब्रुअरीको दिन जब अब पश्चिम सिक्किमको सोरेङको खेल मैदानमा गोले खेमाले पार्टी बनाउँदैछ, पार्टी खोल्दैछ भन्ने जब खबर पुग्यो, सरकारमा खबर पुगेपछि, तिनताको तानाशाही सरकारमा खबर पुगेपछि त्यसै दिन प्रत्येक सिक्किमको ग्राम पञ्चायतहरूमा, सिक्किमको प्रत्येक निर्वाचन क्षेत्रको ग्राम पञ्चायतहरूमा विशेष ग्राम सभाको आयोजना गरेर हाम्रो पार्टीको स्थापना दिवसमा 2013 मा जनताको सहभागिता नहोस् भनेर प्रतिबन्ध लगाउनु खोजेको थियो। तर त्यसको विरुद्धमा चाहे विशेष ग्राम सभा नै राखोस्, चाहे त्यो ग्राम सभामा अब सबै वितरण गर्नुपर्ने सहुलियतको लिस्टहरू अब बनाइन्छ अनि जो त्यो ग्राम सभामा आउँदैनन् उनीहरूको लिस्टहरू बनाइँदैन, सहुलियत काटिन्छ भन्ने फरमान जारी भए तापनि त्यति बेला सिक्किमे जनताले नटेर हाम्रो देश स्थापना दिन आजभन्दा ठिक 9 वर्ष अगाडि सोरेङको खेल मैदानमा विशाल जनसमूहले हामीलाई समर्थन दिएको थियो। र उहाँहरूकै जन समर्थनको कारणले गर्दाखेरि, उहाँहरूकै सहयोगको कारणले गर्दाखेरि, उहाँहरूकै आशीर्वादको कारणले गर्दाखेरि हामीले 4 फेब्रुअरी 2013 मा यो पार्टीको हामीले स्थापना गर्न सकेको थियो। यसको लागि तीनटा जो पनि 4 फेब्रुअरी 2013 को दिन हाम्रो पार्टीको स्थापना दिवसको दिन, पहिलो स्थापना दिवसको दिन उपस्थित हुनुहुने सम्पूर्ण सिक्किम जनतालाई आज पनि म सम्झना गर्न चाहन्छु। अनि आज पनि ती युवा नारीहरूलाई म सम्झना गर्न चाहन्छु। आज पनि ती जोशिला नारा लगाउने भाइ बहिनीहरूलाई म सम्झना गर्न चाहन्छु। उनीहरू भागेर लुकेर भए तापनि, उनीहरू छलेर भए तापनि सिक्किममा व्यवस्था परिवर्तन हुनै पर्छ, सिक्किममा चेन्ज आउनै पर्छ, तानाशाही सरकारलाई हटाउनै पर्छ भन्ने विचार लिएर जो पनि उपस्थित भए उहाँहरूलाई म आजको दिनमा सम्झना गर्दै उहाँहरूलाई म धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु। जो हामीसँग छन् उहाँहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि जो पनि छैनन्, जो यस संसारलाई छोडेर जानुभएको छ उहाँहरूलाई म आजको यस पुनित अवसरमा म श्रद्धाञ्जली चढाउन चाहन्छु। अनि जसरी मैले 21 डिसेम्बर 2009 मा मैले तपाईलाई भनेको थिएँ त्यही वचनलाई मैले शिरो पर राखेर मैले काम गर्दै आए। 2013 मा हामीले पार्टी गठन गर्यो, 2014 मा आम चुनाव आयो अनि 1 वर्षको अन्तरालमा हामीले 2014 मा सिक्किमको 32 वटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार दिन सक्यो। हामीले त्यति छोटो अवधिमा हामीले 2013 को 4 फेब्रुअरी को दिन पार्टी बनायो
अनि हामीले आफ्नो झण्डा बनायौं अनि झण्डा पार्टी बनाउँदै बित्तिकै हामीले आफ्नो चुनाव चिन्ह पाउँदैन र हामी चुनाव चिन्हको लागि पनि हामीले यति साह्रो कष्ट भोग्नु पर्यो, यति साह्रो दुःख गर्नु पर्यो। इलेक्सन कमिसन अफ इन्डियाको नियम बमोजिम कुनै पनि पार्टी खोलेको 3 महिना भित्रमा चुनाव चिन्ह पाउँछ, तर हामीलाई चुनाव चिन्ह पाउनको लागि झन्डै हामीले 1 वर्ष जति लाग्यो। विभिन्न विघ्न बाधाहरू हाम्रोमा आयो, त्यो विघ्न बाधाहरू सन्दै हामीले अन्तमा गएर अप्रेलमा चुनाव थियो। हामीले ठिक अप्रेल चुनावको 1 महिना अघि मार्च महिना 2014 मा मात्र हामीले चुनाव चिन्ह पायो, यो टेबल लेमको चुनाव चिन्ह। हामीले यति विघ्न दुःख दियो हामीलाई। 3टाको सरकारले हामीलाई के गरेनन्, हामीलाई बाधा दिनका लागि, हामीलाई अडचन गर्नका लागि। अनि त्यति बेला घोषणा पनि 3टाको सरकारले गर्थ्यो। 3टाको सरकारको नायकले भनेको पनि थियो, सिक्किमको 4 जिल्लामा घुमेर, 4 समष्टिमा घुमेर घोषणा गर्थ्यो, यो पार्टी रेजिस्ट्रेसन हुँदैन, पार्टी रेजिस्ट्रेसन गर्न नै सक्दैन भनेर घोषणा गर्थ्यो। कसरी भन्ने, किनभने इलेक्सन कमिसन अफ इन्डियाको नियम बमोजिम कुनै पनि नागरिकले पार्टी बनाउन पाउँछ, पार्टी रेजिस्ट्रेसन हुन्छ। अनि हामीले 2013 मा पार्टी हामीले जब बनाएपछि हामीले डिसेम्बरमा हामीले रेजिस्ट्रेसन पायौं। अनि रेजिस्ट्रेसन पाएपछि हामीले चुनाव चिन्हको लागि हामीले काम गर्यौं, तर चुनाव चिन्ह पाउन पनि हामीलाई धेरै कठिन भयो। अनि हामीले रेजिस्ट्रेसन पाएपछि पनि 3टाको तानाशाही सरकारले घोषणा गर्ने गर्थ्यो, रेजिस्ट्रेसन त भयो तर चुनाव चिन्ह पाउँदैन, चुनाव चिन्ह ल्याउन सक्दैन। अनि यसो भन्दाखेरि सिक्किमको जनताले कति जनताले पत्याइ पनि हाले, हो कि क्या हो, अहिलेसम्म चुनाव चिन्ह पाएको छैन। डिसेम्बरमा रेजिस्ट्रेसन भएको पार्टी अब जनवरी भयो पाएको छैन, फेब्रुअरी भयो पाएको छैन, अब चुनाव आउन आँट्यो पाएको छैन। तर पनि हामीले अन्तमा गएर 1 महिना ठिक 2014 को चुनावको 1 महिना अघि हामीले यो टेबल लेमको चिन्ह पायौं। हामीले हरेस खाएनौं। हामीले 32 निर्वाचन क्षेत्रमा हामीले आफ्नो उम्मेदवार खडा गर्यौं। अनि एउटा एमपी को रूपमा है, एमपी को क्यान्डिडेटको रूपमा पनि हामीले है टिएन ढकालज्यूलाई हामीले खडा गर्यौं। अनि हामीले खडा गर्यौं, हामी आँटेको थिएन। हामीले भनेको थियौं जबसम्म सिक्किममा व्यवस्था परिवर्तन हुँदैन तबसम्म हामी लडिबस्छौं, चाहे हामी 1000 पल्ट हार्न पनि तयार हुन्छौं, तर हामी व्यवस्था परिवर्तनको निम्ति कसैसँग पनि हामी घोडा टेक्दैन भन्ने हामी प्रण लिएर हामी अगाडि बढ्यौं। र 2014 को चुनाव हामीले लड्यौं, तर हामी 2014 को चुनावमा हामी सफल हुन सकेनौं। हाम्रो 32 निर्वाचन क्षेत्रमा हामीले 10 वटा निर्वाचन क्षेत्रमा हामीले जित हासिल गर्यौं। र त्यति बेला हामीले भनेका थियौं, यदि हामीलाई सिक्किमे जनताले सरकार चलाउनका लागि हामीलाई समर्थन गर्छ भनेदेखि, यदि हामीलाई सरकार चलाउने अनुमति दिन्छ भनेदेखि हामी राम्रो भन्दा राम्रो सरकार चलाइदिन्छु। तर यदि होइन, सिक्किमे जनताले होइन सरकार चलाउनु होइन, तिमीहरू विपक्षीमा बसेर काम गर्नुपर्छ भनेर हामीलाई त्यो खालके यदि हामीलाई जनताले सहमति दिन्छ भने हामी विपक्षीमा बसेर पनि हामी काम गर्न तयार छु भनेर मैले चुनावको परिणाम आउन भन्दा अगाडि नै हामीले भनेको थियौं। हामी सरकार बनाउनको लागि मात्रै हामीले भोट लडेको थिएन, चुनाव लडेको थिएन, हामीले व्यवस्था परिवर्तन गरेरै छोड्छौं भनेर हामीले भोट लडेको थियौं। र सरकार नहुँदा पनि हामी आँटेनौं, हामीले हरेस खाएनौं। अनि आज सरकार बनेको छ, पार्टी खोलेको 9 वर्षपछि सरकार बन्यो, तर पार्टी सरकारमा पुग्दा पनि हामी माटिएको छैन। आज माटिएको छैन। हामी पहिला जस्तो छौं हामी त्यस्तै छौं। तपाईले यो नसम्झिनु पीएस गोले चेन्ज भयो भनेर, पीएस गोले चेन्ज भएको छैन। आज तपाईहरुको समक्षमा आज जुन व्यक्ति बोल्दै छ त्यो एउटा पीएस गोले मात्र हो, सिक्किमको मुख्यमन्त्री होइन। आज म पार्टीको अध्यक्षको रूपमा बोल्दै छु, म मुख्यमन्त्रीको रूपमा होइन। अनि मलाई जहिले पनि मुख्यमन्त्री भन्दाखेरि पार्टी अध्यक्षको रूपमा नै म आफैलाई मन पराउँछु। किनभनेदेखि मुख्यमन्त्री भएपछि अनेक प्रकारको प्रोटोकल हुन्छ,
मुख्यमन्त्री भएपछि अनेक प्रकारको समय सीमालाई याद गर्नुपर्ने बाध्यताहरू हुन्छ। अनि तर पार्टी अध्यक्ष हुँदाखेरि त सबैजनालाई जता पनि भेट्दा पनि हुन्छ, जहाँ पनि भेट्दा हुन्छ, तपाईँ सबैजनासँग भेट्दा हुन्छ। तर के गर्नु, व्यवस्था परिवर्तनको लागि तपाईहरुले हामीलाई सरकारमा है पुर्याउनु भयो। अनि सरकारमा पुर्याएपछि हाम्रो विधायकहरूले मलाई नै नेता चुनेर होइन तिमी नै मुख्यमन्त्री गर्नुपर्छ भन्दाखेरि आज म सिक्किमको यो मुख्यमन्त्रीको कुर्सीमा छ र यो कुर्सी मेरो निम्ति होइन। यो मुख्यमन्त्रीको कुर्सी मेरो परिवारको निम्ति होइन। यो मुख्यमन्त्रीको कुर्सी मेरो शाखा सन्तानको निम्ति होइन। यो मुख्यमन्त्रीको कुर्सी सिक्किमे गरिब जनताको निम्ति हो, भोक्ता भोगी जनताको निम्ति हो। अनि म आज यही प्रण गरेर म तपाईहरुको समक्ष है म यही प्रण गर्न चाहन्छु, जति दिनसम्म म यो कुर्सीमा छ म सारा सिक्किमे गरिब जनताहरूलाई है न्याय नपाएका अन्यायमा परेका गरिब जनताहरूलाई अनि युवा भाइ बहिनीहरूलाई न्याय दिनको लागि म काम गर्छु। तर म पहिला जस्तो मेरो आफ्नो परिवारलाई व्यापारको साम्राज्य जिनको निम्ति यो कुर्सीमा छुइन। यो नसम्झिनु, पीएस गोलेले आफ्नो शाखा सन्तानलाई आफ्नो फ्यामिलीलाई यो बिजनेसको है तपाईको यो व्यापारको साम्राज्य दिन्छ भने नसम्झिनु। जो पहिलाको सरकारमा थियो तपाईलाई थाहा छ, पहिलाको सरकारमा के थिएन? सानो भन्दा सानो व्यापार आफ्नो परिवारको सदस्यकोमा थियो। सानो भन्दा सानो बिजनेस आफ्नो आफ्नो परिवारको सदस्यले पाउँथ्यो। अनि सानो भन्दा सानो कन्ट्र्याक्ट कामहरू आफ्नै शाखा सन्तानले पाउँथ्यो। त्यो होइन। म त जहिले पनि भन्छु मेरो परिवारलाई, पीएस गोलेको परिवारको सदस्य हुनु तिम्रो लागि शराब हो, किनभने तिमीले केही पनि पाउँदैनौ। तिमीलाई म दिनेवाला छुइन, म अरूलाई दिन्छु, म तिमीलाई दिनेवाला छुइन भनेर म जहिले पनि भन्छु। त्यसले गर्दाखेरि आज म जुन चौकीमा उभिएको छु, म बसेको छु, तपाईले मलाई राख्नु भएको छ, यो सर्वदा सदा सर्वदा म तपाईहरुको निम्ति है यसको प्रयोग गर्छु। म तपाईहरुको समस्यालाई समाधान गर्ने कोसिस गर्छु। र यसले गर्दाखेरि आज अघि मैले भन्दै थिएँ, हामी 2014 मा सरकारमा पुगेन, 14 मा पुगेन। अनि हामीले प्रण गरेका थियौं, हामी जुनै पनि हालतमा हामी सिक्किमे जनताका आवाज बनेर हामी सिक्किम विधानसभामा हामी बोल्छौं। सिक्किम विधानसभा मात्र होइन, सिक्किम विधानसभामा मात्र होइन, हामी हामी सिक्किमे जनताका आवाजलाई भारतको पार्लिमेन्ट संसदसम्म हामी पुर्याउँछौं, भारतको प्रधानमन्त्रीको अफिससम्म पुर्याउँछौं, हामी भारतको राष्ट्रपतिको अफिससम्म पुर्याउँछौं, हामी दैलो ढकढकाउँछौं भनेर हामीले प्रण गरेका थियौं। त्यस्तै प्रकारले सिक्किमे जनताको बुलन्द आवाजलाई हामीले कहिले पनि मर्न दिएनौं। हामी जहिले पनि सिक्किम विधानसभामा हामी आफ्नो पक्ष होइन, सिक्किमे जनताको पक्षलाई अगाडि सार्यौं। हामी 10 जना थियौं, तर 10 जना हुँदा हुँदै 1 वर्षभित्रमा 2014 मा चुनाव सकियो। 2014 मा हामी 10 जना थियौं, तर 2015 लाग्दा नलाग्दा 1 वर्षभित्रमा हामी 10 जना सदस्यबाट घटेर 7 जना भयो। यो तपाईहरुलाई थाहा छ। 7 जना घटेर 3 जना भयो। 10 जनाबाट 7 जना 3 ताकको रुलिङ सरकारमा जोइन गरे। हाम्रो भन्नु केही छैन, तर आज उहाँलाई पश्चाताप हुँदै होला, रिग्रेट हुँदै होला हामीले के गरेछ। किनभनेदेखि यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनेको सत्यको बाटोमा हिँड्ने पार्टी हो। अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सुरुवात नै रोलु मन्दिरको पवित्र धरतीबाट सुरु भएको पार्टी हो। अनि यो पार्टीलाई जसले पनि नराम्रो चिताउँछ त्यसको राम्रो हुँदैन। अनि 7 जना मोस मस्ती गर्नका लागि, 7 जना आफ्नो परिवारको सुखको लागि, 7 जना आफूलाई धनी बनाउनको लागि 3 ताको सरकारमा जोइन गरे, मोस मस्ती गरे। तर हेर्नुहोस् त उहाँले कति दिन मोस मस्ती गरे र अहिले कस्तो हालत छ तपाईलाई थाहा छ। अनि गए चुनाव 2019 मा 37 जनाबाट
ती 7 जनाबाट जम्मा 5 जनाले तिनटाको सरकारको पार्टीको पक्षबाट लड्ने मौका पनि पाए। सुन्नुहोस् है, सरकार हुँदा हुँदै टिकट पनि पाए। एसकेएम पार्टीलाई छोडेर एसडीएफ पार्टीमा गए, विभिन्न पदको उपभोग गरे, मजा गरे, आफ्नो परिवारको नाममा सम्पत्ति थुपारे अनि 2019 को चुनावमा भोट लड्ने मौका 5 जनाले पाए। 5 जनाले आउट अफ 7 5 जनाले टिकट पाए। अनि सरकार हुँदा हामी त विपक्षीमा थियो। त्यति बेला हामीसँग केही पनि थिएन, न त पैसा थियो, न त हामीसँग के थियो, केही थिएन, न त गाडी घोडा केही साधन थिएन। हाम्रोमा खाली 2014 मा पनि अनि 2019 मा पनि सिक्किमे जनताको आशीर्वाद मात्रै थियो। अनि युवाहरूको बुलन्द आवाज थियो, युवाहरूको बुलन्द नारा थियो, व्यवस्था परिवर्तन। त्यही नारालाई लिएर हामी 2019 मा हामी लड्यौं। तर 3 ताकमा हामीलाई छोडेर जाने, दुःखको कालमा हामीलाई छोडेर जाने, रोलु मन्दिरलाई धोका दिने, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई धोका दिने यस्तो जित परे। 5 मा 5 जना हारे, 5 मा 5 जना हार्यो र हारेपछि आज सिक्किमको राजनीतिमा कोही पनि देखा परेको छैन। आज चुनाव 20 महिना भइसक्यो, 20 महिना होइन 22 महिना भइसक्यो चुनाव सकेको, तर एकै दिन पनि देखा परेको छैन। भनेपछि के भनेपछि कस्तो स्थिति भयो होला त्यो ती व्यक्तिहरूको तपाईले बुझ्नुहोस्। तर 2015 मा 7 देखि 10 देखि हामी 3 जना भए। 3 जना, 7 जना गइहाल्यो, हामी 3 जना। 3 जनामा श्री कुङ्गा निमा लेप्चा आज वरिष्ठ मन्त्री हुनुहुन्छ सिक्किम सरकारको शिक्षा विभाग, जो चाहिँ एउटा ठुलो डिपार्टमेन्ट हो। शिक्षा विभाग, डिपार्टमेन्ट अफ एजुकेसन, स्पोर्ट्स, ल, पार्लियामेन्ट्री एफेयर्सको माननीय मन्त्री हुनुहुन्छ उहाँ। अनि वर्तमानमा ग्राम विकास विभागका मन्त्री अनि धर्म विभागका माननीय मन्त्री श्री सोनाम लामा। हामी उहाँहरू 2 जना अनि म 1 जना भए। अनि हामी 3 जना भए पनि हामी छोडेनौं। हामी सिक्किमको कुना कुनामा हामीले आफ्नो आवाजलाई बुलन्द गर्यौं। विभिन्न मुद्दाहरूमा सिक्किममा होइन, हामी केन्द्र सरकारकोमा होइन, तर हामीले जन्तर मन्तरसम्म पनि हामीले धर्ना गर्नसम्म पनि हामीले छोडेनौं। हामीले सिक्किमे युवाहरूको पक्षमा आवाज उठाइ बस्यौं। सिक्किमे सरकारी कर्मचारीहरूको पक्षमा हामी आवाज उठाइ बस्यौं। त्यसै कारणले गर्दा हामी सरकारमा आउनुभन्दा अगाडि नै हामीले धेरैवटा काम गरेका छौं। हामीले सरकारी कर्मचारीहरूको हामी पक्षमा आवाज उठाउँदाखेरि सरकारी कर्मचारीहरू धेरै फाइदा पाए। हाम्रो बेरोजगारी युवाहरूको पक्षमा आवाज उठाउँदाखेरि बेरोजगारी युवाहरूले धेरै फाइदा पाए। हामी सरकारमा नहुँदाखेरि नै हामी 3 जनाको कारणले गर्दा अनि तपाईहरुको कारणले गर्दा, हाम्रो युवा साथीहरुको कारणले गर्दा, वरिष्ठ कार्यकर्ताको कारणले गर्दा सिक्किममा धेरै काम भएको छ। हामी सरकारमा नआउँदाखेरि नै अनि हामी 3 जनामा साँच्चै त्यही प्रकारले मिल्यो जो मिलेको होला। भोटे, लेप्चा अनि नेपाली। भोटियामा सोनाम लामा, लेप्चामा कुङ्गा निमा लेप्चा अनि नेपालीमा पीएस तामाङ। 3 जना बस्यौं र हामीले कहिले पनि हामी आत्तिएन। जसरी हामी देख्छौं आज आत्तिएको देख्छौं। 25 वर्ष सरकारमा बसेर पनि जसले हारलाई स्वीकार गर्न सक्दैन, 25 वर्ष सरकारमा बसेर पनि त्यो सरकारमा बस्नु पनि तानाशाही जस्तो सरकार चलाउनु, हिटलर जस्तो भएर बस्नु, सिक्किमको राजै भएर बस्नु, 25 वर्ष राजा भएर बसेर तर हार भएपछि सरकार नआएपछि लुकेर बस्ने नेता मैले कहिले पनि कसैलाई पनि देखेको छुइनँ। तर सिक्किममा आज देख्न परिरहेको छ, सिक्किममा सुन्न पाइरहेको छ। कता हराए मलाई पो भन्थ्यो पहिला 2009 मा जब मैले जुन महिनादेखि 2009 मा म एसडीएफ पार्टीबाटै लडेको बुर्तुक निर्वाचन क्षेत्रबाट, अनि मेमा सरकार बन्यो अनि जुनदेखि मैले छोडे पार्टीलाई।
मैले कुनै पनि व्यक्तिगत दुश्मन लिएर छोडेको थिएन। मैले सैद्धान्तिक दुश्मन भएपछि, जब सिक्किमे जनतालाई अन्याय हुन थालेपछि, सिक्किमे जनतालाई दिएको वचनहरू पूरा नभएपछि अनि घरको राज भएपछि मैले आफ्नो दूरी बनाएँ। मैले अब हुँदैन एसडिएफ पार्टीमा बसेर। एसडिएफ पार्टीमा बसेर सिक्किमे जनताको उपकार हुनेवाला छैन। एसडिएफ पार्टीमा बसेर सिक्किमे युवाहरूको कल्याण हुनेवाला छैन। अब म एक्लै भए तापनि म निस्किन्छु भनेर मैले प्रण गरेर मैले जुनदेखि जब दूरी बनाएँ र मैले दूरी बनाएपछि म विभिन्न जग्गाहरूमा घुम्न थालेँ र म निर्वाचन क्षेत्रमा गएन पक्का हो। त्यति बेला के भन्थ्यो भन्नुहोस् त, पीएस गोले हरायो। पीएस गोले हरायो, मुर्तुको जनतालाई धोका दियो। म त के थियो र, एउटा सिम्पल एमएलए भएको थिएँ, म त सिम्पल मन्त्री मात्रै भएको थिएँ। त्यो पनि तानाशाही सरकारको मन्त्री कस्तो हुन्छ, मुख्यमन्त्रीलाई भेट्दाखेरि डराइ डराइ भेट्नु पर्ने, घुँडा टेक्नु पर्ने, कोही बेला 3 महिनासम्म भेट्नु नपाउने, अनि बोल्नु पनि नसक्ने, फोन गरौँ भन्दा पनि डर लाग्ने, त्यस्तो खालको स्थिति थियो त्यति बेला। तर अहिले त्यस्तो स्थिति छैन। अहिले मन्त्री एमएलए त के एउटा साधारण कार्यकर्ताले पनि मुख्यमन्त्रीलाई फोन गर्न सक्छ, भन्न सक्छ सर मलाई यो भयो, मलाई यो हुँदैछ, यो दुःख भइरहेको छ भनेर भन्न सक्छ। एउटा सिम्पल कर्मचारीले पनि नडरिकन आज मुख्यमन्त्रीलाई फोन गर्न सक्छ, मोबाइलमा कल गर्न सक्छ। यस्तो स्थिति छ। 3 ताको सरकार म के थिएँ र, मन्त्री थिएँ, एमएलए थिएँ पक्का। तर 25 वर्ष सरकार चलाउने अनि त्यो पनि स्वघोषित राजा अनि भन्ने पनि गर्थे मेरो अल्टरनेटिभ छैन, सिक्किममा मेरो अल्टरनेटिभ छैन, विपक्षी पार्टीमा त छँदै छैन अनि एसडिएफ पार्टीमा पनि छैन भनेर भन्थे। सुन्नुहोस् है, भनेकै हो, मैले भनेको होइन, यो त पक्का भनेको हो। मेरो कुरा होइन, उहाँकै कुरा हो। कोही पनि अल्टरनेटिभ छैन, कोही छैन, म नै हो सर्व। जहिले पनि म नै हो, सिक्किमको राज मेरै हो, मलाई राजा घोषणा गर्दा पनि हुन्छ भनेर भन्थे। इन्डाइरेक्ट त्यही भनेको, मेरो अल्टरनेटिभ छैन भनेको मदेखि अरू कोही पनि छैन नेता भन्ने। त्यस्तो व्यक्ति आज चुनाव सकेको 22 महिना भयो, एसेम्ब्ली पनि आउँदैनन्, कन्स्टिट्युन्सी पनि आउँदैनन्। होइन, नाम्ची सिङ्गिथाङको जनता दुःख पाएर अहिले मेरोमा आउँदैछ पक्का हो। हामी त फेरि विपक्षी भनेर छुट्टाएको पनि छैन। तिमीले एसडिएफमा भोट हाले आउनु पाउँदैन भनेको छैन, आउनुहोस्। हामी अब सरकार, चुनाव सकियो, अब सरकार बन्यो, सरकारको भनेपछि जनताको सरकार हो भनेर भन्छु। आज कहाँ हरायो हो? अनि आज नाम्ची सिङ्गिथाङको जनताहरू यहाँ छैनन् उहाँहरू, किनभने उहाँहरूको आफ्नै निर्वाचन क्षेत्रमा उहाँले यो 9 स्थापना दिवस उहाँहरूले भव्यताको साथ मनाउनु हुँदैछ र आज तपाईँले खोज्नुपर्छ। फेरि पनि एमएलए नेता खोज्नुको लागि पुल्ठो बाल्नु पर्ला जस्तो छ। सुन्नुहोस् है, हामीले क्रान्तिको सुरु गर्दा पनि पुल्ठो बालेरै सुरु गरेको हो। सुन्नुहोस् है, अनि हामीले पुल्ठो भन्ने हामीले पहिला सिडी निकालेको थियो। हामीले पहिलो हाम्रो सिडी हो पुल्ठो, सिडीको नाम थियो पुल्ठो। र अब नाम्ची सिङ्गिथाङको जनताले आफ्नो विधायक चाहिँ पुल्ठो बालेर खोज्नु पर्ला जस्तो छ। सुन्नुहोस् है, अनि हामी चाहिँ सरकारमा नहुँदा पनि हामी 2015मा हामी 10 देखि 3 भयो, 3 हुँदा पनि हामी एसेम्ब्लीमा हामीले सिक्किमे जनताको आवाजलाई बुलन्द बनायौं। अनि फेरि 3 देखि पनि 2017मा मलाई षड्यन्त्रपूर्वक, तपाईलाई थाहा छ, जति बेला एसडिएफमा थिए मैले, जति बेला एसडिएफको जय जयकार गर्थे, मैले जति बेला पवन चामलिङको जय जयकार गर्थे, मलाई केस नलाग्नु अरे। सुन्नुहोस् है, 97 को कुरा हो, 1997 सालको कुरा हो। जति बेला म पशुपालन विभागको मन्त्री थिएँ त्यति बेलाको कुरा। त्यो पनि मैले गरिब जनताको लागि, सप्लायरको लागि, यो सप्लायरले काम गरेकै हो, यसलाई चाहिँ पैसा दिनुपर्छ भने खालि मैले चिठी मात्रै दिएको। चिठी कसैले पनि दिन्छ है, मेरो पनि एप्लिकेसन प्लिज एपोइन्ट भनेर दिन्छ हामी, पक्का हो। जुनै पनि मुख्यमन्त्री दिन्छ, विधायकले पनि दिन्छ, एमएलए पनि दिन्छ। अनि मैले पनि सप्लायरलाई, मैले यसले गाई सप्लाई गरेको, उसको बिल रिलिज गर्नु भनेर मैले चिठी लेखेँ, मैले कुनै अन्याय गरेन। अनि 3 ताको मुख्यमन्त्रीले पनि त्यस्तै चिठी लेखे, उसको चिठीमा पनि बिल रिलिज भएको पक्का 97।
उसले पनि त्यस्तै चिठी लेखेको मुख्यमन्त्रीको रूपमा कि उसलाई बिल दे, उसले दिएको बिल पायो अनि मन्त्रीले दिएको पनि पायो। तर पछिबाट षड्यन्त्र गरेर जब मैले एसडिएफ पार्टी ठिक छैन, पवन चामलिङ ठिक छैन अनि भ्रष्टाचार बढेको छ, तानाशाही बढेको छ, सिक्किमे जनतालाई अन्याय हुँदैछ, अब न्याय दिनुपर्छ भन्ने जब आवाज निकाल्न थालेपछि हतार भिजिलेन्समा केस रेजिस्टर गरेर अनि म माथि झुटो आरोप लगाएर मलाई 2017 मा कोर्टबाट कन्भिक्सन भए। म तपाईलाई थाहा छ। तर म कन्भिक्सन भए तापनि मलाई 3 ताको सरकारले जेलमा हाले तापनि, मलाई जेलमा थुने तापनि मेरो विचारहरूलाई, मेरो आवाजहरूलाई, मेरो क्रान्तिहरूलाई थुन्न सकेन। किनभनेदेखि म जेल जानुभन्दा अगाडि नै मैले धेरै पिएस गोले जन्माइसकेको थिएँ। मैले लाखौंको संख्यामा पिएस गोलेको जन्म दिइसकेको थियो। मैले मेरो अल्टरनेटिभ बनाइसकेको थियो। त्यसले गर्दाखेरि म जेल सहरसम्म गएँ। 10 तारिक अगस्त 2017 को दिन जति बेला म आत्मसमर्पण गरेँ डिस्ट्रिक्ट कोर्टमा, तब सबैजना रुनु भएको थियो। मलाई थाहा छ रुने सबैजना थियो, सबैजनाको आँखामा आँसु थियो। तर हाँस्ने मान्छे म एक्लै थिएँ, हाँस्ने मान्छे म एक्लै थिएँ। अनि सबै कार्यकर्ताहरू, सबै युवाहरू, सबै नारीहरू, सबै शुभचिन्तकहरूको आँखामा आँसु थियो। तर मैले त्यति बेला भने जानभन्दा अगाडि तपाईहरु नसुर्ताउनुहोस्। पीएस गोलेलाई शारीरिक रूपमा थुनेको होला, पीएस गोलेलाई शारीरिक रूपमा जेलमा थुनुवा पार्न सक्यो 3 ताकको तानाशाही सरकारले। तर मेरो विचार, मेरो उत्साह, मेरो विचारहरूलाई थुनुवा पार्न सकेको छैन। र मैले हजारौंको संख्यामा सिक्किममा पीएस गोले जन्माइसकेको छ। तपाईहरु नसताउनुहोस् अनि तपाईहरुले क्रान्ति जारी राख्नुपर्छ। म खाली जेल मात्रै गएको हो, म कुनै पनि फाँसी चढेको छैन। म मृत्युको है म काखमा गएको छुइनँ। म खाली 1 वर्षपछि म फर्किन्छु अनि म 1 वर्षपछि फर्किँदाखेरि सिक्किममा क्रान्तिको ज्वालो सल्किसकेको हुन्छ अनि सिक्किममा क्रान्तिको प्रत्येक आवाजहरू गाउँ गाउँमा पुगिसकेको हुन्छ। अनि तपाईहरु नसुताउनुहोस्, म जेल भित्र बसेर पनि मेरो क्रान्तिलाई म सुचारू रूपले चलाउँछु भनेर मैले प्रण गरेर गए। अनि म गएपछि 2 जना भए अनि 2 जना हुँदा पनि हाम्रो 3 ताकको विधायक अनि वर्तमानमा माननीय मन्त्रीहरूले कहिले पनि हरेस खाएनन् अनि तपाईहरुले उहाँलाई साथ दिनुभयो। अनि त्यति बेला मैले है स्थापना दिवस मैले मान्नु नपाएको भनेको 2018 को हो। म 2018 मा म जेल भित्रै थिएँ। अनि तर म जेल भित्रबाट पनि कहाँ कसो हुँदैछ, के हुँदैछ, पार्टीको कार्यकर्ताले के गर्दैछ, कसो गर्दैछ, एरेन्जमेन्ट कस्तो छ भनेर म जेल भित्रबाट नै सबै समाचार राख्थ्यो। अनि 2018 को हाम्रो स्थापना दिवस लेक्सेपको है खेल मैदानमा सम्पन्न भएको थियो। अनि त्यो दिन पनि साँच्चै भव्यतासँग तपाईले मनाउनु भयो। र यसरी हामीले जस्तो परिस्थितिमा पनि सिक्किमे जनतालाई जहिले पनि अगाडि लगाएर सिक्किमे जनताको आवाजलाई बुलन्द गरेको छ भनेदेखि आज त सरकार बनेको छ। आज तपाईहरुको आशीर्वादको कारणले गर्दाखेरि, तपाईहरुको बहुमूल्य भोटको कारणले गर्दाखेरि आज हामीले जम्मा 17 वटा सिट र वर्तमानमा 19 जना हाम्रो विधायक छ। 19 जना। अनि हामी सरकारमा आसीन छौं। हामी आज मजबुत छौं, हामी कमजोर छैनौं। तर पनि हामीले सबैजनालाई, चाहे हामीलाई मन पराउने होस्, चाहे हामीलाई मन नपराउने होस्, चाहे हामीलाई सघाउने होस्, चाहे हामीलाई नसघाउने होस्, सबैजनालाई अँगालेर हामी हिँड्ने गरेका छौं। हामी हिँड्दैछौं, सबैलाई अँगालो हाल्ने कोसिस गर्दैछौं। यो होइन हामी चाहिँ कमजोर छौं, हामीलाई सघाउ भनेको होइन। अनि यो हाम्रो कमजोरी कसैले पनि नसम्झिनु। पीएस गोले कमजोर भएछ। अब पीएस गोले सबैको साथ माग्दैछ भने नसम्झिनु।
आज अरे हाम्रोमा सरकार नहुँदाखेरि त हामीले सिक्किममा बुलन्द आवाज पार्न सक्यौं, क्रान्तिको मशाललाई जलाउन सक्यौं भनेदेखि आज पीएस गोलेको सरकार छ। आज सिक्किमे जनताको सरकार छ, पीएस गोलेको नेतृत्वमा गठन भएको सरकार छ। यो मेरो सरकार त होइन, पीएस गोलेको सरकार होइन, म माफ चाहन्छु। यो सिक्किमे जनताको सरकार छ। त्यसले गर्दाखेरि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार कमजोर छैन र कसैले पनि हाम्रो कमजोरी हो भनेर तपाईले नसोच्नु। अनि पीएस गोलेको टिमलाई तपाईले अन्डरएस्टिमेट पनि नगर्नु, अन्डरएस्टिमेट नगर्नु। यिनीहरूले के गर्नु सक्दैन, यिनीहरूकोमा दम छैन नभन्नु। विपक्षी पार्टीमा हुँदाखेरि त तानाशाही सरकारलाई थुरु पार्ने पार्टी, विपक्षी पार्टीमा हुँदाखेरि त तानाशाही सरकारलाई भुइँमा राख्ने पार्टी त आज सरकारमा छ। हामी कमजोर छैनौँ, हामी बलियो छौँ। तर हाम्रो यति नै हो, हामी सबैसँग मिलेर काम गर्न चाहेको मात्रै हो। हामीले कसैलाई दुश्मनी लिएको होइन। मैले भनेको थिएँ सरकार गठन हुने बित्तिकै हामी जिरो एनिमीमा काम गर्छौँ। हामी कसैलाई दुश्मनी गर्दैनौँ, हामी मिलेर काम गर्छौँ। तर यदि कसैले पनि हामीसँग दुश्मनी लिन चाहन्छ भनेदेखि, यदि हामीलाई कसैले अन्डरएस्टिमेट गर्छ भनेदेखि त्यसको लागि पनि पीएस गोलेको टिम तयार छ। तयार छ है, तयार छ। त्यसले गर्दा कसैले पनि पीएस गोलेको टिमलाई, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारलाई खेलाची नसम्झिनु। हामीले मौका दियौं, 20 महिना भयो सबैसँग मिलेर काम गर्ने। हामीले कसैलाई पनि दुःख दिएको छैनौं, सबैलाई माया गरेर अँगालो हालेका छौं। कुनै पनि सरकारी कर्मचारीको प्रमोसन हामीले रोकेका छैनौं। कुनै पनि सरकारी कर्मचारीलाई भिजिलेन्स पहिलाको सरकारमा जस्तो भिजिलेन्स लगाएको पनि छैनौं। हामीले एकैजनालाई पनि आजसम्म उदाहरण एकैजनालाई पनि हामीले भिजिलेन्स केस लगाएको छैन। जसरी पूर्व सरकारले त्यसै दुःख दिनको लागि भिजिलेन्स लगाउँथ्यो, अंगुसे हाल्नको लागि भिजिलेन्स लगाउँथ्यो। तपाईले टाढा जान पर्दैन। मलाई त केस लगायो, ठीक हो। उसको म प्रतिद्वन्दी थियो, म उसको विरोधी थियो, उसको मैले विरोध गरेँ, उसको सिद्धान्तको मैले विरोध गरेँ। पक्का हो, मलाई त जे गर्दा पनि हुन्थ्यो, मलाई मार्दा पनि हुन्थ्यो, मलाई जेल हाल्दा पनि हुन्थ्यो। तर तीनताको सरकारले मलाई होइन, मेरो परिवार समेतलाई दुःख दिएको छ। अनि मेरो श्रीमती तपाईहरु सबैजना थाहा छ, तपाईहरुको काखमा हुर्केकी, तपाईहरुको स्कुलमा काम गरेकी एउटा शिक्षिकाको एगेन्स्टमा पनि भिजिलेन्स केस इनिसिएटिभ गरेर 6 वर्षसम्म कोर्टमा धाउनु पर्यो। अनि 6 वर्ष कोर्टमा धाउँदाखेरि मेरो सानो नानी, जति बेला म जेलमा थिएँ, बाउ छैन जेलमा, अनि आमा कोर्ट धाउनु पर्ने, अनि नानीलाई छोडेर जाँदाखेरि जहिले पनि नानीलाई भन्नु पर्ने है, म कोर्ट गएन भनेदेखि पुलिसले बान्छ, पुलिसले मलाई पनि लान्छ। जसरी पापालाई लग्यो त्यसरी नै मलाई पनि लान्छ, मलाई जानु दिनु पर्छ, नानीले पनि सहर्ष स्वीकार उहाँ जानुपर्छ भन्ने त्यस्तो रीति पैदा गरेको थियो पूर्व सरकार। तर मैले सरकार बनाएपछि हामीले कसैलाई पनि, नाता विपक्षी पार्टीको नेताको सदस्यहरूलाई, परिवारलाई हामीले दुःख दिएका छौं, न त कसैलाई उसको शाखा सन्तानलाई दुःख दिएका छौं। तर यदि हामीले चाह्यो भनेदेखि हामी जे पनि गर्न सक्छौं। यदि टिटफट भनेदेखि हाम्रो हातमा अनेकौं त्यस्तो दस्तावेजहरू छ, कागजहरू छ, फाइल छ, भरे नै जे पनि गर्न सक्छौं। तर मैले त्यो परम्परालाई तोड्नु चाहेको मात्रै हो। किन अरे राष्ट्रियको बीचमा किन दुश्मनी बोल्ने, किन एकाअर्काको पछि लाग्ने? नगरौँ यो परम्परा तोडौँ, जसरी पूर्व सरकारमा भयो। हेर्नुहोस् त, नरबहादुर भण्डारी
स्वर्गीय नरबहादुर भण्डारी भूतपूर्व मुख्यमन्त्री, जसले सिक्किमलाई जहिले पनि माया गर्ने, जसले सिक्किमलाई जहिले पनि माया गर्ने, जसको समयमा सिक्किममा साम्प्रदायिक सद्भावना भन्ने कुरा थियो, सिक्किमे जनताको शिर खडा थियो, कुनै पनि जातलाई छुट्याएन, कुनै पनि धर्मलाई नछुटाइकन काम गर्ने मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारी जस्तो व्यक्तिको यसमा केस लगाएर 1 महिना भए तापनि पूर्व सरकारले जेल हालेको थियो, तर जेल हाल्यो पाउन चामलिङले, तिनताको तानाशाही सरकारले जेल हाल्यो, तर उहाँको स्वर्गवास हुँदाखेरि नरबहादुर भण्डारी साहबको स्वर्गीय नरबहादुर भण्डारी साहब जब उहाँको मृत्यु भयो, उहाँको फ्युनरलको दिन सिक्किम रोएको थियो। सिक्किम यो हो मान्छेले कमाउनु पर्ने कर्म छ त्यो, तर अरे सिटमा हुँदा त जसले पनि नमस्कार गर्छ, अरे मुख्यमन्त्रीको पदमा हुँदा त दुश्मनले पनि नमस्कार गर्छ, तर नमस्कार त त्यति बेला पो गर्नुपर्छ जब सत्ताबाट झर्छ, त्यति बेला नमस्कार पाउने पो पाउने, तर सत्तामा हुँदा पाउने त के छ र? मलाई अहिले जम्मैले गर्छ, मलाई भोट नदिले पनि गर्छ, सबले गर्छ, मलाई हो कि होइन भन्नुहोस्। तर म जब यो चौकीबाट जान्छु त्यति बेला पो मेरो इज्जत हुनुपर्छ त हौ, इज्जत। बजारमा घुम्नु सक्नुपर्छ, एमजी मार्गमा घुम्नु सक्नुपर्छ, नाम्ची बजारमा खुल्ला घुम्नु सक्नुपर्छ, अनि सिङताम बजारमा जोरथाङ बजारमा खुल्ला हृदयसँग है घुम्नु सक्नुपर्छ, अनि मरौ परौमा आउनु सक्नुपर्छ। तर आज हेर्नुहोस् त मरौ परौमा आउनु सक्दैन, सिक्किमे जनतालाई फेस गर्नु सक्दैन, किनभनेदेखि सरकारको समयमा सरकार हुँदाखेरि जम्मैलाई दुखा दिएको छ, सरकारी नौकरीदारलाई पनि छोडेको छैन, गुरुबाउ गुरुआमालाई पनि छोडेको छैन, युवा भाइ बहिनीलाई पनि छोडेको छैन। हाम्रो हेर्नुहोस् त सिङ्गर, हाम्रो दामथाङ निवासी सिङ्गर हाम्रो प्रताप खाती जस्तो व्यक्तिलाई पनि छोडेन। हेर्नुहोस् त उहाँले कति चिचाएन उहाँको लागि, उहाँले हेर्नुहोस् त कति राम्रो गीत बनाएको छ, त्यस्तोलाई छोडेन। त्यसले गर्दा आज हेर्नुहोस् त लुकेर गर्छ। अस्ति मलाई लाग्थ्यो जति बेला सञ्चमान सुब्बाज्यूको निधन भयो त्यति बेला म दिल्लीमा थिएँ, अनि सञ्चमान सुब्बा भूतपूर्व मुख्यमन्त्री हाम्रो पार्टीको सदस्य होइन, हाम्रो पार्टीको सदस्य होइन, एसडिएफ पार्टीको सदस्य थिए उहाँ। अनि जब चाहिँ सरकार बनेर बितेको उहाँ पार्टीको सरकारको एडभाइजर पनि बसे, अनि प्लानिङ कमिसनको मेम्बर चेयरम्यान पनि बसे, अनि उहाँको मृत्यु भयो। उहाँको घरभित्रको व्यक्ति हो, अनि सिक्किमको भूतपूर्व मुख्यमन्त्री हो। जस्तो मैले चाल पाएँ, त्यति चाल पाउने बित्तिकै म दिल्लीबाट फर्केर आएँ र मैले सिक्किममा, अनि मैले चिफ सेक्रेटरीलाई फोन गरेर मैले भने इमिडिएटली तपाईँले 1 हप्ताको लागि शोक हामीले प्रकट गर्नुपर्छ राज्यमा, अनि हामीले झन्डालाई हामीले झुकाउनु पर्छ, र उहाँको जुन दिन फ्युनरल हुन्छ, जुन दिन चाहिँ उहाँको अन्तिम संस्कार हुन्छ त्यो दिन चाहिँ है, त्यो सहयात्राको दिन चाहिँ तपाईँको छुट्टी डिक्लेयर गर्नुपर्छ, होलिडे गर्नुपर्छ शोकमा भनेर भनेको थिएँ। अनि मैले सोचेको थिएँ आफ्नै तिनताको सरकारको आफ्नै घरभित्रको व्यक्ति, अनि सदस्य, पार्टीको सदस्य, अनि फेरि सिक्किमको भूतपूर्व मुख्यमन्त्री आउँछ होला, नेता ठुलो नेता आउँछ होला भनेर सोचेको थिएँ। अब भेट हुन्छ होला, म त नेतै जस्तो मान्छु, म त एकदम आदर गर्ने मान्छे हो, म सम्मान गर्ने मान्छे हो, कसैलाई म हेला गर्ने मान्छे होइन है। आयो भनेदेखि म पहिलो एकदम दण्डवत नमस्कार गरेर उहाँसँग बोल्नु पर्यो, के है खबरहरू पनि सोध्नु पर्यो, के छ सञ्चय छ कि छैन, के छ समस्या भनेर सोध्नु पर्यो। अब हिगाउँमा भेट हुन्छ भनेर मैले सोचेको थिएँ। सुन्नुहोस् है, म बिहानै गएँ, तर नेता आउनु भएन भने चाहिँ अरूमा त आएन, तर सञ्चमान सुब्बा साहबको अन्तिम यात्राको दिन पनि उहाँको है फ्युनरलको दिन पनि नआउनु भनेको जनतालाई फेस गर्नु नसक्नु हो कि होइन लु भन्नुहोस् त, हो कि होइन लु भन्नुहोस्, हो कि होइन तपाईँले भन्नुहोस् लु, हो कि होइन? अनि पछि मैले फेरि फेसबुकमा हेरेँ लुकेर एक दिन गएछ, सुटुक्कै लुकेर गएछ है। सुन्नुहोस् है, म त्यस्तो काम चाहिँ गर्दिनँ है। सरकार हुँदाखेरि, सरकारदेखि जान्दाखेरि लुकेर बस्नुपर्ने काम चाहिँ म गर्दिनँ। अनि यो चौकीलाई, यो कुर्सीलाई, मुख्यमन्त्रीको कुर्सीलाई, तपर्देको कुर्सीलाई जनताको सेवाको कार्यमा लाउँछु, अनि कसैलाई हेप्ने काम गर्दिनँ।
कसैलाई थिच्ने काम गर्दिन, तपाईँहरूको सेवाको काम गर्छु। अनि भोलि म यो कुर्सीबाट जाँदाखेरि तपाईँहरूसँग मजाले घुम्ने हिँड्ने, तपाईँहरूसँग साथी भएर कसैले पनि मलाई नथुक्ने होस् न, त्यस्तो हुनुपर्छ। तर हिटलर त भयो, तर खालि के अरे तपाईँको सत्तामा बस्दा, अनि सत्तामा भए तपाईँको कुर्सीमा बस्दा बाघ भयो। सुन्नुहोस् है, अनि कुर्सीबाट झर्दाखेरि चाहिँ स्याल हुनु चाहिँ नपरोस्। सुन्नुहोस् है, अरे कुर्सीमा बस्दाखेरि चाहिँ पुरा बाघ भएर, अनि कुर्सीदेखि गएपछि स्याल भएर हिँड्नु चाहिँ भएन है। म चाहिँ कस्तो मान्छे हो भने बाघको मुख खाए पनि रातो, नखाए पनि रातो। म कुर्सीमा हुँदा पनि त्यस्तै छु, नहुँदा पनि त्यस्तै छु। अनि अहिले भन्छ हेर्नुहोस् त, अहिले जनतालाई यति साह्रो ढाँट्छ। सरकारमा हुँदा त ढाँट्यो, अहिले विपक्षीमा हुँदा पनि आज ढाँट्दैछ। राम्रो सुन्नुहोस् है, तपाईँहरू सुनेर जानुहोस्। जसले सुन्छ उनीहरू सप्रिन्छ, जसले सुन्दैन उनीहरू बिग्रिन्छ। सुन्नुहोस् है, के भन्छ अरे अहिले कता दिल्लीतिर छ कि है, मलाई त थाहा छ। सुन्नुहोस् है, के भन्छ अरे सरकार बनिहाले। सुन्नुहोस् है, पहिला चुनाव भन्दा अगाडि के भन्थ्यो, पिएसकोले भोटमै उठ्नु पाउँदैन, तपाईँहरू किन यसको पछि लाग्ने, भोटमै उठ्नु पाउँदैन, अनि मुख्यमन्त्री हुनै पाउँदैन भन्थ्यो। हावा पिटेकै हो। म भोटमा उठेन, पक्का हो। मैले किन उठेन भन्दाखेरि म पार्टीको अध्यक्ष भएकोले गर्दा मैले घोषणा पनि गरेको थिएँ, म पार्टीको अध्यक्ष भएर उठ्यो भने एउटा निर्वाचन क्षेत्रलाई कन्सन्ट्रेट हुन्छ। मैले मेरो निर्वाचन क्षेत्रमा त म जहाँबाट उठ्छु त्यहाँ मैले कन्सन्ट्रेट गर्नु पर्यो, पुरा ध्यान दिनु पर्यो। अरू निर्वाचन क्षेत्रमा तपाईँले मैले ध्यान दिनु सक्दैन, त्यसले गर्दा म नउठेको राम्रो होला र है म उठ्दिनँ, म पुरा प्रचार गर्छु पार्टीको अध्यक्षको रूपमा भनेर मैले पुरा प्रचार गर्ने मौका पाएँ यसपालि जम्मैमा। मलाई भार परेन नि है। त्यसपछि के भन्यो, हामीले तपाईँको सरकार बनाउँदैन है, जित्दैन हुन पनि। मलाई पनि अचम्म लाग्छ। सुन्नुहोस् है, मलाई साँच्चै अचम्म लाग्छ, यो ताजुब कुरा हो। यो हामी कसरी सरकार बनाएछ जस्तो लाग्छ मलाई। किनभने अब चुनाव भन्दा अगाडि ठिक तपाईँको अप्रेलमा चुनाव भयो है, तपाईँको जनवरी फेब्रुअरीमा त यति बिघ्न सहुलियत बाँडेको आममा। जनवरीमा त तपाईँको मेला लगाएर नै वान फ्यामिली वान जबको 17,000 भन्दा ज्यादा भाइ बहिनीहरूलाई एप्रुभ नभएको, सरकारले एप्रुभ नगरेको, अनि भाइ बहिनीको आँखा मतलब तपाईँको उताको छल्नको लागि है सबैलाई वान फ्यामिली वान जब भनेर नोकरीमा लगायो। जनवरीमा जनता मेला गरेर टोकन त कति हो, कति हाउस अपरेसन टोकन, च्यादर, अनि त्यो तपाईँको साइट एलटमेन्ट आममा कम्ती होइन, बाँडेको जम्मै बाँडेको। फेरि प्रमोसनको मेला सानो होइन, 5 वर्ष प्रमोसन नभएको, चुनाव भन्दा अगाडि आम 2019 को चुनाव अगाडि त प्रमोसनको मेला लगाएकै। अनि फेरि जम्मै सरकारी कर्मचारी त हामीलाई ठ्याक्कै पत्याएन। फेरि सबै उतैतिर, सुन्नुहोस् है, उतैतिर जम्मै सरकारी कर्मचारी जम्मै सानो खालको चाहिँ हामी सक्यो होइन, थिएन होइन, थियो तर सानो खालके जम्मै शुभचिन्तक जसलाई अन्याय परेको थियो जम्मै हामीसँग थियो। तर ठुलो खालके पैसा रुपियाँ भएको दाम कमाउनेदेखि सबै उतै कहाँ हुन्छ। गोलेले कहाँ जित्छ, यसो फुच्चेले कहाँ जित्छ भन्थ्यो। साँच्चै हो, सुन्नुहोस् है, हो कि होइन। हामीसँग त सारा गरिबहरू जसको पैसै छैन बिचारा, दुःख गरेर है तपाईँको अदुवा बेचेर आउनु पर्ने, कुखुरा बेचेर आउनु पर्ने है, कसैले गाई बेचेर आउनु पर्ने, त्यस्तो स्थिति थियो है। डरले आउनु पर्ने। अनि सरकारी कर्मचारी बिचारा हामीलाई सघाउने, सर होइन तपाईँलाई भेट्नु त मन पर्छ, हामीलाई पनि परिवर्तन त चाहेको छ, यो सरकारले गरेको छ, तर सिक्किममा चाहिँ भेट्दिनँ म सर, बरु बाहिरै भेटौँ भने मैले कालिम्पोङतिर कोही बेला सिलगढीतिर भेट्नु पर्थ्यो। कसैले लामो त्यो भुत्ले टोपी मङ्की क्याप लगाएर आउँथ्यो, यति छोपेर है, सबजना यस्तो प्रकारले आउँथ्यो। कसैलाई 12 बजी राति भेट्नु पर्ने, कसैलाई 2 बजी राति भेट्नु पर्ने। हाम्रोमा त कोही थिएन साँच्चै,
हामीसँग त तपाईहरुको आशीर्वाद, गरिब जनताको आशीर्वाद, अन्य अत्याचारमा परेको जनता मात्रै थियो। त्यसो हुँदा मलाई पनि कहिलेको लाग्थ्यो सरकार त बनिँदैन होला हौ, सबै त उता छ अन्त जम्मै विकास जम्मै बढेको छ। बनाएको छ भनेर जनतालाई थियो। त्यसले गर्दा उताति त लाग्यो चुनावमा है, उताति त हिँड्थ्यो, तर मन चाहिँ एसकेएम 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 पिएस गोले भनेर हिँड्थ्यो। समय हुन्थ्यो तर है तपाईको मनभित्र चाहिँ पिएस गोले एसकेएम एसकेएम भनेर थियो। यही प्रकारले पैसा रुपियाँ त कति बाड्यो तपाईलाई थाहा छ। भ्रष्टाचार गरेको पैसा, हाइड्रो पावर कम्पनीबाट कमाएको पैसा, फार्मास्युटिकल कम्पनीबाट कमाएको पैसा त कति बाड्यो। सुन्नुहोस् है, स्योर, एकदम स्योर, 100% स्योर। तर चुनाव भएपछि जनताले मन बनायो। होइन, यस्तो हिटलरलाई राख्नुभन्दा, यस्तो तानाशाहीलाई राख्नुभन्दा, यस्तो राजालाई राख्नुभन्दा त बरु फुच्चे पिएस बोले नै भोट दिन्छु भने ठ्याङ्गै ठोक्यो त्यो दिन। सुन्नुहोस् है, त्यसले गर्दा हेर्नुहोस् त तपाईँको काउन्टिङको दिन ठ्याक्कै हाम्रो 17वटा सिट बनियो। अचम्म लाग्यो। सुन्नुहोस् है, अनि जुन मान्छेले चाहिँ अल्टरनेटिभ छैन भन्थ्यो, हेर्नुहोस् त, सुन्नुहोस् न, यस्तो भन्ने मान्छे म सधैँभरि राजा, म मुख्यमन्त्री नै हो, म मरिन्जेलसम्म मुख्यमन्त्री हो भन्ने मान्छेलाई 2019 को चुनावमा जनताले साँच्चै जसरी फेक अलटमेन्ट अर्डर बाँडेर 2014 मा झुकाएको थियो, अनि 2019 मा पनि झुकाउँछु भनेको थियो, तर यसपालि जनताले झुक्काइ पठायो है। सुन, झुक्काइ पठायो, फङ्गै झुकायो। सुन्नुहोस् है, त्यसलाई दङ्गा पर्यो। मेन्टगोङ सर्नु कम्ती, छाड्नु कम्ती चाहिँ साह्रो परेन। अनि आउँछ अरे, बाहिर निस्किन्छ अरे, फेरि भित्रै गएर पस्छ अरे फेरि। सुन्नुहोस् न, मलाई एकजना दाइले भन्छ, अहिले मसँगै छ दाइ एकजना, गुरुङ दाइ, म नाम त भन्दिनँ, भन्छ है, भित्र बाहिर निस्किन्छ अरे, फेरि कुदेर रुममै जान्छ अरे, गएर घोप्टो परेर रुइहाल्छ अरे, खम्बा पक्रेर, घरि सोफा पक्रेर रुन्छ अरे, घरि के गर्छ। अचम्मै लाग्यो सर भन्छ। अरे बाबा, त्यो त सरकारी वासस्थान हो नि त, पर्मानेन्ट वासस्थान होइन बाबा। त्यो त जो मुख्यमन्त्री हुन्छ त्यो पो बस्ने हो त हौ, त्यो त पर्मानेन्ट होइन नि त बाबा। पर्मानेन्ट हो भने त राजा बनिनु पर्यो। अनि आमामा मेन्टगोङ छोड्नु सानो होइन त, साह्रो पर्यो। बल्ल छोड्यो। तर म त नसरौँ भनेको थिएँ, मैले घोषणा पनि गरेको थिएँ, पक्का हो तपाईँहरूलाई। मैले चुनावको समयमा मैले घोषणा गरेको थिएँ, म त्यो राजा बस्ने जग्गामा चाहिँ म बस्दिनँ, म बरु त्यसलाई क्यान्सर हस्पिटल बनाउँछु भनेको थिएँ मैले, पक्का हो। मैले लामो समयसम्म म सरेन। मैले तपाईँको आफ्नै वासस्थान लुम्सेबाट मैले सरकार चलाएँ, तर मलाई धेरै कठिन भयो। मलाई भन्दा पनि ज्यादा जनतालाई धेरै असुविधा भयो, अनि हाम्रो अफसर्सहरूलाई असुविधा भयो, धेरै सरकारी कर्मचारीलाई असुविधा भयो। मेरोमा आउँदाखेरि झन्डै 2 घन्टा जस्तो लाग्थ्यो ट्राफिक जामले गर्दाखेरि। अनि सबैको अनुरोधले गर्दाखेरि, सबैको आग्रहले गर्दाखेरि, होइन तपाईँ मेन्टगोङै सर्नुहोस्, यहाँ बस्यो भने सुविधा हुन्छ सबैलाई भन्दाखेरि अन्तमा म गएर मैले सरेँ। अनि यो मेरो टेम्परेरी है, मेरो एउटा जबसम्म म छु त्यहाँ तबसम्मको लागि यो सरकारी वासस्थान हो। मैले यहाँ बसेर म सेवा गर्दैछु। र जहिले पनि आज पनि हेर्नुहोस् त, पहिलाको सरकारमा जसरी ढाँट्यो, सरकार हुँदा त ढाँट्यो, म त्यही कुरा गर्दै थिएँ। अहिले पनि ढाँट्दैछु। के भन्थ्यो, अब सरकार हुँदैन भन्थ्यो, सरकार भयो, मैले त्यही कुरामा आउँदै थिएँ। अनि आएपछि सरकार बनेपछि के भने, जाइहाल्छ 6 महिने एडहकको सरकार। सुन्नुहोस् है, अनि मलाई सबैजना कतिजना अफसरले पनि भनेको छु, एडहकको मुख्यमन्त्रीले के मान्नु हौ, 6 महिनामा त गइहाल्छ यो भन्थ्यो। मैले सुनेको, म नाम त भन्दिनँ, तर अहिले आउँदा म सबैभन्दा राम्रो उसैलाई गर्छु। म फेरि म थाहा छ मलाई कसले भन्यो सबै, तर म आउँदाखेरि सबभन्दा प्यारो मिठो, सबभन्दा मिठो उसैसँग बोल्छु। म नाम भन्दिनँ, छ धेरैजना। एउटा एडहकलाई त के जानु नजाउँ, जाने होइन, सिएम साहबलाई भेट्नु भने के जानु नजाउँ एडहककोलाई, 6 महिना बाद त छुट्टी हो नि, आउँछ त्यही पुरानो बुढो आउँछ भन्थ्यो। सुन्नुहोस् है, तर हेर्नुहोस् तपाईँहरूको आशीर्वाद। अनि 6 महिना बादमा, सुन्नुहोस् है, 6 महिना बादमा कानुनी तौरमा
भारतको हरेक इलेक्सन कमिसनले मलाई पर्मिसन दियो उठ्ने, अनि उहाँहरूको पर्मिसनको आधारमा मैले चिताएको थिएन कि म पोकलोक कामराङमा उठ्नु पाउँछु, म पोकलोक कामराङको विधायक हुनु पाउँछु भनेर मैले 10 मनमा 1 मन पनि सोचेको थिएन। आज म तपाईहरुको अगाडि म कन्फेस गर्छु, मैले सोचेको थिएन, मैले कसैलाई पनि मैले भनेको पनि थिएन। तर यसो उसो कसो गर्दाखेरि म तपाईहरुकै निर्वाचन क्षेत्र 10 पोकलोक कामराङमा मैले उठ्ने सौभाग्य मैले प्राप्त गरेँ। यो मेरो लागि मेरो जीवनको सबैभन्दा ठुलो कुरा मैले। अनि मैले के सोचेको थिएँ आउँदाखेरि, मैले के सोचेको थिएँ भन्नुहोस् त? तपाईहरुको निर्वाचन क्षेत्रमा आउँदाखेरि सोचेको थिएँ यो निर्वाचन क्षेत्र त आमा मुख्यमन्त्रीले चलाएको निर्वाचन क्षेत्र, 24 वर्षभन्दा ज्यादा यो निर्वाचन क्षेत्रको प्रतिनिधि गरेको मुख्यमन्त्री, यहाँ त दुःख छैन होला, यहाँको सबै युवाहरू सम्पन्न होला, यहाँको सबै जनताहरू धनी होला भनेर मैले सोचेको थिएँ। तर जब मैले यो निर्वाचन क्षेत्रको प्रतिनिधि भएर आए, म त छक्क परे। पोकलोक कामराङ निर्वाचन क्षेत्र भन्दा गरिब क्षेत्र सिक्किममा अरू कुनै पनि निर्वाचन क्षेत्र छैन रहेछ। त्यसले गर्दाखेरि मैले प्रण गरेको छु, मैले तपाईलाई भनेको पनि छु कि पोकलोक कामराङको जनतालाई तपाईले मलाई जुन विश्वास दिएर तपाईले मलाई जिताउनु भयो, तपाईले मलाई विधायक बनाउनु भयो, तपाईहरुको विश्वासलाई, तपाईहरुको भरोसालाई म कहिले पनि तोड्नु दिन्न, म तोड्दिन। म तपाईहरुको जति सक्दो सेवा म तपाईहरुको गर्छु। मेरो जन्मभूमि पोकलोक कामराङ नभए तापनि मेरो कर्मभूमि पोकलोक कामराङ हो। र म आज डिक्लेयर पनि गर्न चाहन्छु, मैले जति बेला च्याखुङको विधायक हुँदाखेरि मैले भनेको थिएँ म च्याखुङको विधायक बने, म सोरेङको, खासै म सोरेङको थिएँ, म 3 पल्ट च्याखुङबाट विधायक भएँ। अनि सोरेङको म सोरेङदेखि च्याखुङ लड्न पर्थ्यो मैले। अनि मैले भनेको थिएँ म तपाईहरुको छोरा भएर म काम गर्छु, म तपाईहरुलाई तपाईहरुको च्याखुङ निर्वाचन क्षेत्रलाई जन्मभूमि होइन म कर्मभूमि बनाउँछु भनेर मैले काम गरेँ। र मैले भनेको थिएँ तपाईहरुको विधायक भए तर म 1 टुक्रा जमिन पनि तपाईहरुको निर्वाचन क्षेत्रमा म किन्दिनँ। मैले भनेको थिएँ तपाईले जानुहोस्, सोध्नुहोस्, च्याखुङ निर्वाचन क्षेत्रमा गएर तपाईले खोज्नुहोस्। अहिले त आरटीआई छ, जम्मै छ, तपाईले खोज्दा हुन्छ। मैले 1 इन्ची जमिन पनि च्याखुङको भूमि मैले किनेन। मैले त्यो भूमिलाई मैले कर्मभूमि बनाएर मैले सेवा गरेँ। र जब पनि च्याखुङबाट मलाई अरू निर्वाचन क्षेत्रमा सार्थ्यो, म 2094 मा च्याखुङ निर्वाचन क्षेत्रमा उठे। पहिलो सानो केटा थिएँ, म 24 वर्षको थिएँ। फर्स्ट म मिनिस्टर हुँदाखेरि म 24 वर्षको थिएँ। सुन्नुहोस् है, एमएलए हुँदाखेरि। अनि त्यति बेला मेरो विरोध भयो, अनि विरोध हुनु साथ म गएँ। मैले अनि मैले भने म उठ्दिनँ, मलाई उठ्ने मन छैन, म उठ्दिनँ, अरूलाई नै दिनुहोस् भने। म उठेँ, जितेँ। त्यसपछि मैले सेवा गरेँ 5 वर्ष। अनि 99 मा मलाई सोरेङ पठायो, 99 मा मलाई सोरेङ पठायो। अनि म सहरसा खुसी भएर अब मेरै कन्स्टिट्युन्सीमा म उठ्नु पायो, एकदम राम्रो, अब म यहीँ लड्छु भनेर मैले क्याम्पिङ सुरु गरेँ। तर मलाई च्याखुङको जनताले छोडेन। 200 गाडी भन्दा पनि ज्यादा डेलिगेसन गरेर, होइन हामीलाई पिएसकोले नै चाहिन्छ, मलाई तपाईले 94 मा मन नपरेको केटालाई दियो, हामीले नचाहेको मान्छेलाई दियो, अब त्यही मान्छे चाहिन्छ, हामीलाई फर्काऊ। फर्काएन भनेदेखि हामी उल्टा भोट हाल्छौँ भनेपछि मलाई फेरि 99 मा फर्कायो। सुन्नुहोस् है, त्यहाँदेखि मैले फेरि 5 वर्ष सेवा गर्ने मौका पाएँ। अनि फेरि 99 मा, अनि 2004 मा फेरि मलाई सेन्टर पाण्डाममा पठाए, फेरि वेस्ट पाण्डाममा पठाए मलाई। अनि म वेस्ट पाण्डाम गएँ, पार्टीको एकदम तपाईको आदेशमा नै गएँ। फेरि च्याखुङको जनता पल्टेर आयो, च्याखुङको मान्छे पल्टेर गयो। पुरा सारा थपथप्ती नै च्याखुङमा पुरा तपाईको रात राखी जुलुसहरू भयो। अनि च्याखुङमा पुरा हडताल भयो, अनि पुरा तपाईको नाराबाजी भयो, पुरा च्याखुङ सन्नाटा छ। त्यसपछि फेरि पार्टी एकदमै कम्पल्सनमा परेछ। फेरि मलाई 2004 मा म फेरि च्याखुङ फर्केर गएँ, मैले फेरि सेवा गरेँ च्याखुङको। अनि फेरि म 2009 मा चाहिँ मैले भनेको थिएँ च्याखुङ अब मलाई नगर, अब मैले जति सेवा गर्नु थियो मैले गरेँ, अब म भोट पनि उठ्दिनँ, अब मैले जति तपाईहरुको काम गर्नु गरेँ, यसपालि डेलिगेसन नगर्नु भयो। तर 2009 मा फेरि बुर्तुक गयो। अनि आज हेर्नुहोस् त, जुन मान्छेले मलाई मुख्यमन्त्री हुनै पाउँदैन,
भोटै उठ्न पाउँदैन भन्यो। त्यही व्यक्तिले 25 वर्ष शासन गरेको, त्यही व्यक्तिले प्रतिनिधि गरेको निर्वाचन क्षेत्रमा मैले उठ्न पाएको छु। भन्नुहोस् त, पहिला उठ्न पाउँदैन भन्यो, म उठ्न पाएँ। मुख्यमन्त्री हुनु पाउँदैन भन्यो, म मुख्यमन्त्री हुनु पाएँ। अनि भन्छ जहिले पनि के भन्छ, अब 6 महिना अहिले पनि भन्दैछ अरे ल सरकार बनायो अरे आइहाल्छ अब सरकार। अरे बाबा, अरे हिसाब जान्दैन कि क्या हो? भन्नु त, डाक्टर त डाक्टर हो, डाक्टरलाई त आउनु पर्ने पढ्नु त। म त डाक्टर होइन, म त ग्रेजुएट मात्रै गरेको, म डाक्टर होइन है फेरि। सुन्नुहोस् है, अरे अब गणित पनि बुझ्नु पर्यो राजनीतिमा त। है प्रजातन्त्र भनेको त गणित अनुसार हो नि त। जसले 100 मा 51 ल्याउँछ त्यसले सरकार बनाउँछ। अनि हाम्रो त पहिला 2019 मा पनि 17 सिट, 32 मा 17ले सरकार बनिन्छ। 16 भएको भए बराबर हुन्थ्यो, अनि हाम्रो 17 थियो। अहिले हाम्रो 19 छ। अरे ऊ त एउटा छ, सुन्नुहोस् न, एउटा। अब एउटाले चाहिँ सरकार कसरी बनिन्छ लु भन्नुहोस् त? एउटाले पो अहिले सरकार बनाउँछु भन्दै बस्छ अरे एकदम। अन्त यहाँ चाहिँ 2-4 जना सरकार बनिन्छ भन्दै बस्दैछ। अब हेर्नुहोस्, आकाशको फल आँखा तरी मर भने जस्तो। सुन्नुहोस् है, अनि सरकार बनिनेवाला छैन। किनभने हामी 19 जना छौँ एसकेएम पार्टीको, अनि 10 जना विधायकहरू बिजेपी पार्टीको छ। अनि तपाईँलाई थाहा होला, बिजेपी र एसकेएम भनेको दाजुभाइ हो। हाम्रो एलायन्सको सरकार हो। केन्द्रमा बिजेपीको सरकार छ, राज्यमा एसकेएमको सरकार छ। हामी त एकदम, अनि हाम्रो एमपी एनडीएको मेम्बर हो। अनि बिजेपी पार्टीले चाहिँ आनेवालालाई सलाम गर्छ, जानेवालालाई गर्दैन है। सुन्नुहोस् है, जानेवाला हो, जाँडाको घामलाई चाहिँ कसैले पनि सलाम गर्दैन। थाहा छ पूर्व सरकारमा कति भ्रष्टाचार भयो, पूर्व सरकारमा कस्तो कस्तो काम भयो। अनि पूर्व सरकारमा सरकार हुँदा हुँदै जति बेला 2015 सालमा 2015 सालमा कसको सरकार थियो? पीएस गोलेको सरकार थिएन। त्यति बेला कसको सरकार थियो तपाईँलाई थाहा छ? त्यति बेला भारतीय जनता पार्टीको अध्यक्ष, तिनताको भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष, वर्तमानमा भारतको गृह मन्त्री अमित शाहज्यूको भ्रमण भएको थियो सिक्किममा अप्रेल महिनामा। सुन्नुहोस् है, अनि अप्रेल महिनामा भ्रमण भएको थियो त्यति बेला 2015 मा। अनि सरकार कसको थियो? उनीहरूकै थियो सरकार। सुन्नुहोस् है, अनि हिटलरकै सरकार थियो त्यति बेला। बिजेपीका कार्यकर्ताहरूले, बिजेपीको सिक्किम इकाइको कार्यकर्ताहरूले, होइन हाम्रो राष्ट्रिय अध्यक्ष आउँदैछ, हामीलाई हेलिप्याडदेखि चाहिँ माथि चिन्तन भवनसम्म चाहिँ हामीलाई फ्ल्याग लाउनु दिनुपर्छ हाम्रो पार्टीको, हामीलाई झन्डा लाउने अनुमति दिनुपर्छ, हाम्रो अध्यक्ष आउँदाखेरि हामी स्वागत जनाउँछौँ भनेर अनुमति मागे। अनि होइन हेलिकप्टरमा आयो भने त्यो बाटो आउँछ, बुर्तुकको बाटो, हेलिप्याडको बाटो आउँदा बुर्तुकको बाटो आउँछ। होइन भरे इनकेस हेलिकप्टर फेल होला यहाँको तपाईँको वेदर हेरेर फेल भयो भने होइन रम्फू बाटो आउँछ होला, रम्फूमा पनि हामीलाई झन्डा गाड्नु दिनुपर्छ बिजेपी पार्टीको भनेर भन्दाखेरि 3 ताकको सरकारले झन्डा पनि गाड्नु नदिएको, झन्डा पनि गाड्नु दिएन, हेलिप्याडदेखि गान्तोकसम्म गाड्नु दिएन। अनि एकैजना मान्छेलाई पनि आउनु दिन रोक्यो। तर 3 ताक 2015 सालमा जति बेला भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष वर्तमानमा गृह मन्त्री अमित शाहज्यूको सभामा हाम्रो पार्टीको जम्मै कार्यकर्ताहरूलाई हामीले पठायौँ। होइन जानुपर्छ, एउटा हाम्रो राष्ट्रिय पार्टीको अध्यक्ष आउँदैछ, हामीले उहाँको कुरा सुन्नुपर्छ भने सबै मैले मेरो पार्टीको जम्मै नेताहरूलाई पठाएर ड्याममै चिन्तन भवन हामीले भरिदिएको थियौँ। तर 3 ताको सरकारले झन्डा गाड्ने पर्मिसन पनि दिएन। अनि रातारात रम्फूमा गाडेको झन्डा त राति त्यति बेलाको एसएचओ भनेको इन्सपेक्टर हुन्छ, एसएचओले चाहिँ राति नै बोलाएर होइन है तिमीहरूको जम्मै झन्डा खोल, तिमीहरूको हटाइहाल, भोलि सीएम साहबको यहाँ भ्रमण हुन्छ, यहाँ भिजिट हुन्छ, त्यति बेला बुढो रिसाउँछ, बुढोको मुड खराब हुन्छ भनेर भन्थ्यो। अरे त्यो कुरा भारतीय जनता पार्टीलाई थाहा छैन। जसले उसको सरकार बनिँदाखेरि चाहिँ है
भारतीय जनता पार्टीलाई टेक्नै नदिने, झन्डा गाड्नै नदिने। तर आज त हामी त भारतीय जनता पार्टी र है सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हामी एकदम साझा सरकार छ। हामी मिलिमिली काम गर्दैछ। विकास पनि हामी 50-50% बाँड्दैछौँ। आदि भारतीय जनता पार्टीको कार्यकर्तालाई, आदि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्तालाई जहाँ जहाँ हाम्रो एमएलएहरू छैन, भारतीय जनता पार्टीको एमएलए छ, हामी त्यो प्रकारले काम गर्दैछौँ। अनि हाम्रो जम्मै कार्यक्रममा हाम्रो भारतीय जनता पार्टीको विधायकहरू पनि आउँछन्। अनि आज पनि हाम्रो धेरैवटा निर्वाचन क्षेत्रमा उहाँहरू विशिष्ट अतिथि छ। भन्दाखेरि एउटा ठिङ्गो मान्छेले पो सरकार बनिँदैछ भन्छ अरे। अरे भरा अचम्बा। सुन्नुहोस् है, अनि के खालको बिमार भेटेको, ढाँट्ने बिमार। सरकारमा हुँदा त ढाँट्यो, अहिले विपक्षमा हुँदा पनि सरकार बनिनेवाला छैन। सुन्नुहोस् है, यो चाहिँ मुङ्गेरी लालको हसिन सपना। सुन्नुहोस् है, त्यो भएको मात्रै हो। पहिला सरकारमा बस्ने बानी भएर त्यस्तो भएको। एउटा मान्छेले, म तपाईँलाई सानो कथा सुनाउँछु है आज, सानो दुःख। समय गयो तर रात छ, किनभने तपाईँलाई झन् जति जति तपाईँहरू सास पर्दै जान्छ त्यति आज तपाईँहरू जोसिँदै जान्छ। किनभने तपाईँहरूको सांस्कृतिक कार्यक्रम छ बडा मजाको। म पनि एकछिन बसेर है मजा लिएर म पनि जान्छु तपाईँहरूसँग। त्यसले गर्दा सुन्नुहोस् है, सानो कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा मान्छेले, तपाईँ त्यस्तो खालको एउटा सिक्किमकै मान्छेले, सुन्नुहोस् है, एउटा कम्पनीमा भक्कु पैसा हालेछ, डुबाएछ, धेरै डुबायो। 20 करोड भन्दै छ, आज डुबायो। तिम्रो चाहिँ 20 करोड हाल्यो भने तिम्रो 50 करोड आउँछ भनेछ। पहिला त्यसो गरेछ पनि, पहिला 1 करोड हाल, तिम्रो चाहिँ 2 करोड हुन्छ भनेछ। 1 करोड हालेछ, 1 महिना बादमा ल तिम्रो यो पैसा एकदम यो कम्पनीले कमाएको पैसा तिमी 2 करोड राख भनेर दिएछ। अरे 1 महिनाभित्रमा 1 करोड आउँदा 2 करोड, त्यो त त्यहाँदेखि 2 करोड आउनु लगाएछ। अरे 2 महिनापछि फेरि 4 करोड फर्काइदियो अरे। तिम्रो कमाएको, कम्पनीले कमाएको पैसा भन। त्यहाँदेखि त्यसरी लोभाइ गएछ। अन्तमा चाहिँ तिमीले 40 करोड हाल भनेछ। 40 करोड हाल, तिम्रो 100 करोड आउँछ भनेछ। अनि त्यो मान्छेले आफ्नो भएको नभएको सम्पत्ति लगाएर, पैसा लगाएर अरूको 200 जनाको बिगारेर जम्मै 40 करोड हालेछ। अनि जुन दिन 40 करोड के भनेछ भने तिम्रो 40 करोड आएपछि चाहिँ तिम्रो चाहिँ एकदम बागडोग्रामा पैसा आउँछ। यो दिन पैसा आउँछ, तिम्रो एकदम कन्साइनमेन्ट आउँदैछ भनेर भनेछ। भनेपछि एकदम मक्ख परे 40 करोड हाल्यो। जुन दिन 40 करोड हाल्यो त्यही दिनदेखि फोन स्विच अफ भयो। सुन्नुहोस् है, फोन स्विच अफ, पाउनु छैन। अनि त्यो मान्छे चाहिँ सिलगढीमा बसेर दिल्ली बागडोग्रामा जाने भएको थियो। आज आउँदैछ, आज यहाँ आउँदैछ मेरो पैसा भन्थ्यो अरे। अन्तिम फ्लाइटसम्म बस्थ्यो अरे। अनि त्यो फ्लाइट जम्मै फ्लाइट उडिसकेपछि, आइसकेपछि, गइसकेपछि अनि बागडोग्रा एयरपोर्ट खाली भएपछि फेरि त्यहाँदेखि एनजेपीमा जान्थ्यो अरे। यहाँ मेरो पैसा आउँदैछ भन्थ्यो अरे। करिब 1 महिना जसो त्यसरी पागल भएर जाँदाखेरि अनि आफ्नै घरको परिवारले उसको गाडी साडी खोसेर जम्मै खोसेपछि सिक्किममा पक्रेर ल्याएर अहिले सिक्किमभित्र छ, पागल जस्तो छ। त्यस्तै मान्छे चाहिँ सरकारको उसमा बस्ने, रापमा बस्ने बानी भएर जहिले भोलि सरकार बनिन्छ, अहिले सरकार बनिन्छ, अब 15 दिनमा बनिन्छ भनेको चाहिँ कति भयो भन्नुहोस् त। म त हेर्दैछु कहिले चाहिँ बनाउँछ सरकार भनेर। सुन्नुहोस्, अनि यो कुरा पहिला जसरी ढाँड्दै थियो अहिले पनि ढाँड्दैछ र जो पनि उहाँहरूको ढाँटमा पर्छ उनीहरूलाई नोक्सानी हुन्छ। मैले त उहाँलाई भनेको नोक्सानी हुन्छ। हेर, मैले भनिसकेको छु कि पक्का पीएस गोलेको अल्टरनेटिभ जन्मिसकेको छ, पक्का हो। अनि पीएस गोलेको अल्टरनेटिभ सिक्किममा जुन दिन पीएस गोले मुख्यमन्त्री भयो त्यही दिन जन्मिसकेको छ। किनभने म जुन दिन मुख्यमन्त्री भए त्यसै दिन फेरि म एक्स सीएम भन्ने है म भइहाल्छु। मन्त्री भएपछि एक्स त भइहाल्छ नि है। जब नौकरीमा लागेपछि रिटायर हुन्छै हुन्छ, त्यो नौकरीमा लागेन भने रिटायर हुन्छ। म मुख्यमन्त्री नभएको भए एक्स सीएम नै हुन्थेन है। तर पीएस गरेर रिप्लेस भन्ने चाहिँ पुरानोले गर्दैन, यो लेखेर राख्नु। पुरानोले गर्नेवाला छैन।
आयो भोलि पिएसकोले रिप्लेस गर्छ भनेदेखि हाम्रो युवा भाइ बहिनीले गर्नुपर्छ। अनि म आज पार्टीको कार्यकर्ताले यही भन्न चाहन्छु, म चाहिँ त्यस्तो नेता होइन, मेरो पार्टीमा अल्टरनेटिभ छैन भन्ने होइन, एसकेएम पार्टीबाट नै भोलि हाम्रो युवा भाइ बहिनीले पिएसकोले अल्टरनेटिभ गर्नुपर्छ। म चाहिँ त्यसो लिडर हो, म चाहिँ अरूलाई मौका दिने व्यक्ति हो। त्यसले गर्दाखेरि विभिन्न त्यस्तो खालको हावामा नलागेर तपाईहरु है तपाईको पुरा पार्टीमा लागि पर्ने र जो पनि आज भ्रममा परेर सरकार बनिन्छ भनेर बस्छ त्यस्तो मान्छेहरूलाई नोक्सानी हुन्छ। यो कुरा बुझेर जाने म तपाईलाई आह्वान गर्न चाहन्छु। र विशेष गरेर आज यो पुनित अवसरमा यो यस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 9 स्थापना दिवसको शुभ अवसरमा म तपाईलाई दुई चार कुरा भन्न चाहन्छु। हेर्नुहोस्, आज हामीले कहिले पनि पुरानो नयाँको कुरा नगरौं। म आज यो पुनित अवसरमा भन्छु, हो पक्का हो हाम्रो 2009 मा जति बेला रोलुमा हामीले पूजा गरेर हामी संकल्प गरेर हामीले परिवर्तनको संकास गर्यो। उहाँ त्यहीदेखि खट्ने साथीहरू पनि आज छ। सुन्नुहोस् है, आज छ। तर हेर्नुहोस्, हामी मात्रै हो, हामीले मात्रै गर्नुपर्छ भनेको भएदेखि सायद हाम्रो 2019 मा सरकार आउँथेन होला। पक्का हो। यदि हामीलाई नयाँ साथीहरूले हामीलाई नसघाएको भएदेखि, हाम्रो नयाँ सदस्यहरू नबढेको भएदेखि सायदै हाम्रो 2019 मा सरकार आउँथेन। पक्का पनि हामी जति हुन्थ्यो त्यति नै हुन्थ्यो नि। हामीले 2014 मा जतिवटा सिट जितेको थियो त्यति जित्थ्यो होला हामीले 10 वटा। अनि 10 वटामा सरकार बनिँदैन। यसपालि 2019 मा हामीले है तपाईको 17 वटा सिट जित्यौं र अहिले 19 वटा सिटमा छौं भनेदेखि अब हामीले 2024 मा त हामीले 32 मा 32 जित्ने काममा लाग्नुपर्छ। त्यसले गर्दा हेर्नुहोस्, जसले पनि हामीलाई 2009 देखि गोले खेमादेखि तपाईले सघाउनु भयो उनीहरूलाई म आज भन्न चाहन्छु, उहाँहरू नसुताउनुहोस्। तपाईहरुको इज्जत सम्मान जहाँ छ त्यही छ, मैले भुलेको छुइनँ। तपाईले दुःख गरेको, तपाईले नारा लगाएको कुराहरू मैले भुलेको छुइनँ, किनभने म त्यति छुटै भुल्ने व्यक्ति होइन। म पनि तपाईहरु जस्तै परिवारबाट आएको व्यक्ति हो। म कुनै पनि धनी परिवारबाट आएको होइन। मेरो पापा स्कुल पिउन गर्थ्यो, स्कुल चपरासी गर्थ्यो। म स्कुल पढ्दाखेरि दूध बोकेर पढेको एउटा व्यक्ति हुँ। म कलेज पढ्दाखेरि टिचर 15 दिन टिचर गरेको अनि 15 दिन कलेज पढेको मान्छे हो। म स्कुल क्लास 9, 10 पढ्दाखेरि म विन्टरमा लेबर काम गरेर पढेको मान्छे। तपाईले मेरो इतिहास खोज्नुहोस् मलाई है। त्यसले गर्दाखेरि जसले दुःख गरेको छ त्यो साथीहरूलाई भुल्ने व्यक्ति म होइन। म एक जनालाई है पार्टीबाट कस्तो खालको सम्मान इज्जत दिनुपर्ने म दिन्छु। म प्रण गर्छु तपाईहरु पार्टी तपाईले सरकारमा पुर्याएको छ, तपाईहरुको ठूलो योगदान छ। म तपाईहरुको योगदानलाई आज सलाम गर्छु म है। तर पार्टीलाई हामीले बढाएर लानुपर्छ, पार्टीलाई घटाएर लानु होइन। हामीले मलाई भन्ने कुरा छोडेर हामी र हाम्रो भन्नेमा लाग्नुपर्छ अब। त्यसले गर्दाखेरि जो पनि आज पुरानो साथीहरू तपाईहरु मन नदुखाउने, तपाईहरुको त्यति नै मान सम्मान छ। आज तपाईहरुले हाम्रो पार्टीमा देख्नुभयो त, हामीले काम गरेर हामीले उदाहरण देखाए। हेर्नुहोस् त, लु भगीरथ राई, उहाँ त बुढो मान्छे, उहाँ गरिब घरानाको मान्छे। लु भन्नुहोस् त, तपाईले सोच्नु भएको थियो भगीरथ राईलाई चाहिँ सिक्किमले सरकारले सल्लाहकार बनाउँछ होला भनेर सोचेको पनि थिएन। तपाईले 10 मनमा 1 मन पनि तपाईले सोचेको थिएन। तर हामीले बनायौं, किनभने ऊ एउटा संस्थापक सदस्य, झोला भिडेर हिँड्ने व्यक्ति, उहाँ गरिबबाट आएको है। उहाँलाई मैले इज्जत दिनको लागि, उहाँको केही छैन, हुन त सल्लाहकार भयो, अध्यक्ष भयो, पार्टीको चेयरम्यान भयो भनेपछि त जनताले के सोच्छ, यसको त सर्वसरी भयो, यसले जम्मै पायो, यसले त्यो गाड धनको चाबी पायो भनेर भन्ने छ। होइन बिचारा, एउटा खाली मान सम्मान मात्रै हो है। खानु त के छ, नाउ ठुलो भने जस्तो मात्रै हो, केही पनि होइन। मैले उहाँलाई बनाए। अनि त्यस्तै बेगा हेर्नुहोस् त, हाम्रो भुर्तेन लेप्चा, अरे एसकेएम पार्टी भनेको त दुःख गरेको साथीहरूलाई चिन्ने पार्टी हो। अनि आज तपाईहरुको समक्षमा कुरा राख्न चाहन्छु है। भुर्तेन लेप्चा गरिब घरानाको एउटा व्यक्ति हो। अनि मेरै उम्मेदवार, मेरै दौतले होला है, उहाँ संस्थापक सदस्य हो। त्यसले गर्दा हामीले मन परेर मेरो क्लोज भएर बनाएको होइन। तर उहाँले दुःख गरे। तर एसकेएम पार्टी भन्दा पनि ज्यादा दुःख सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भन्दा पनि दुःख चाहिँ भुर्तेनलाई चाहिँ एसडिएफ पार्टीमा गरेको मलाई थाहा छ।
एसडिएफ पार्टीमा सबैभन्दा ज्यादा दुःख गर्ने हिँडेर आउने मान्छे एसडिएफ पार्टीमा घुर्बिसेमा तल तेन्चोङदेखि घुर्बिसेमा हिँडेर आउने मान्छे चाहिँ फुर्तेन लेप्चा पनि हो। अनि पहिला तिनताको सरकारमा एसडिएफ पार्टी खोल्दाखेरि पहिलोपल्ट जेल जाने पावन चामलिङदेखि 2 नम्बरमा नाम भएको मान्छे चाहिँ फुर्तेन लेप्चा थियो। जेल जानेमा पावन चामलिङको एरेस्ट वारन्टमा पावन चामलिङको नाम 1 नम्बरमा थियो अनि 2 नम्बरमा चाहिँ फुर्तेन लेप्चाको थियो। तर पावन चामलिङले 25 वर्ष राज गर्यो तर फुर्तेनलाई कहिले पनि फर्केर हेरेन, कहिले पनि उनलाई मान सम्मान दिएन। यो नाथे, यो बेकारको, यो गरिबको बारे। तर हामीले हेर्नुहोस् त, जस्तो सरकार आयो त्यस्तो नै हामीले फुर्तेनलाई अध्यक्ष बनायो भनेदेखि हाम्रो पुरानो साथीहरू किन सुर्ताउने। मैले भन्दै थिएँ तपाईँहरूलाई, म जहिले पनि भन्ने गर्छु, मैले तपाईँहरूको नामलाई डायरीमा लेखेको छुइनँ। पक्का डायरीमा लेखेको त डायरी हरायो भने तपाईँहरू त्यो डायरी सँगसँगै हराएर जान्छ। तर तपाईँहरूको नामलाई मेरो मुटुमा लेखेको छु, मैले मेरो हृदयमा लेखेको छु। तपाईँहरूको नाम म भुल्छु कोही बेला, किनभने सधैँ सम्पर्क भएन भने भुल्छु। तर म तपाईँहरूको अनुहारलाई म कहिले पनि भुल्दिनँ, कहिले पनि भुल्दिनँ। यो कुरा तपाईँले विश्वास राख्नुहोस्, म एकाएक गरेर म तपाईँलाई मान सम्मान दिन्छु। यो कुरा, अरे यो पार्टी त सधैँभरि चल्नुपर्छ। यो पार्टी त पिएच गोलेपछि पनि चल्नुपर्छ है। सरकार जाने बित्तिकै पार्टी ध्वस्त हुनु हुँदैन। सरकार है, म पिएस गोलेले छोडेपछि पनि, पिएस गोले मुख्यमन्त्री पद छोडे पनि यो पार्टी चल्नुपर्छ। अरू मुख्यमन्त्री बन्नुपर्छ यो पार्टीबाट, अनि मन्त्रीहरू बन्नुपर्छ, अध्यक्षहरू बन्नुपर्छ। फुर्तेन जस्तो हजारौं युवाहरू अध्यक्ष बन्नुपर्छ। हाम्रो भगीरथ राई जस्तो हजारौंको रूपमा यहाँबाट सल्लाहकार पनि बनिनुपर्छ। त्यसले गर्दा तपाईँहरू कृपया यो 2009मा हामी खटेको हाम्रो इज्जत छैन, तपाईँहरूको इज्जत छ, तपाईँहरूको इज्जत छ, सम्मान छ। अरे तपाईँहरूले एउटा कुरा याद गर्नुहोस् न, तपाईँहरूको परिवारमा यदि कुनै पनि नानीले, नयाँ शिशुले जन्म लियो भने तपाईँहरू खुसी हुन्छ कि तपाईँ दुखी हुन्छ भन्नुहोस् त? भन्नुहोस् न, तपाईँ खुसी हुन्छ कि तपाईँ दुखी हुन्छ भन्नुहोस् त? अब त हाम्रो त नानी आएछ भनेर दुखी हुन्छ कि खुसी हुन्छ? खुसी हुन्छ। अरे हाम्रो त नानी, परिवार सदस्य बढ्यो है, छोरा भयो, छोरी भए भनेर खुसी हुन्छ। त्यस्तै हो, नयाँ सदस्य आउँदाखेरि हामी खुसी हुनुपर्छ। अरे हाम्रो पार्टीलाई मन पराएर आउनुभयो उहाँहरू, हाम्रो पार्टीलाई अँगाल्नुभयो, आउनुहोस् भनेर भन्नुपर्छ। हाम्रो परम्परा त्यस्तो हुनुपर्छ। तब नै हामी 2024मा 32 आउँछ। नत्र भने हामीले 2009को नै कुरा गर्यो भने चाहिँ 10वटा सिट मात्रै आउँछ है। फेरि सुन्नुहोस् है, 2009को नै कुरा गर्नु, 10 सिटमा आउँदा त काम पनि पाउँदैन, नौकरी पनि पाउँदैन, इज्जत पनि पाउँदैन, अनि अपोजिसन बसेर भुकी बस्नु पर्यो हामी, हो कि भन्नुहोस् त? तर हेर्नुहोस् त, आज केही न केही सबैले पाएको त छ नि हो। नभए पनि हेर त, तपाईँले हो पक्का 20 महिना मात्रै भयो सरकार बनेको। तर 20 महिना पनि 1 वर्ष त तपाईँको यो कोरोना भाइरसले, महामारीले हाम्रो खाइदियो। हामी तपाईँहरू त 5-6 महिना त भेट्न नै पाएन। तपाईँले भेट्न चाह्यो भने मैले भेट्न सकेन, मैले भेट्न चाहेर पनि तपाईँले मैले भेट्न सकेन। र आज पनि हेर्नुहोस्, सबैले मास्क किन लाउनु? त्यसो भए लु भन्नुहोस् त, सबैले मास्क लगाएको छ। यो भ्याक्सिन आइसक्यो र पनि मास्क लाउनु पर्दैछ। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब हामीले यो नयाँ पुरानो होइन, अब हामीले 2024लाई हेरेर अगाडि बढ्नुपर्छ। अनि त्यसले गर्दा जो पनि नयाँ साथीहरू जसले हामीलाई सहयोग पुर्याएको छ, जसले हामीलाई न्याय ल्याउनको लागि उहाँहरूको बहुमूल्य भोट उहाँले दिनुभएको छ, उहाँहरूलाई अँगालेर हामी एसकेएम परिवारमा सोचबुझ राखेर हाम्रो पार्टीलाई मजबुत बनाएर अगाडि बढ्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभनेदेखि हेर्नुहोस्, हाम्रो पार्टी मजबुत भयो भने तपाईँहरू सबैजनालाई फाइदा पनि हुन्छ, सबैले न्याय पनि पाउँछ। न केही आज पाउँदैछ तपाईँहरूले है। कसैको घरमा नौकरी पाएको छ, कसैको घरमा इज्जत पाएको छ, कसैको घरमा ठिका बिगाको काम पाएको छ, कसै न कसैले केही न केही त पाएको छ नि। केही पाएन भने पनि पहिला तपाईँलाई देख्दाखेरि उल्टा फर्किने मान्छे त तपाईँलाई त नमस्ते त गर्दैछ नि त बाबा है। तिनीहरूलाई नमस्कार गरे भने त केही पाइन्छ भनेर नमस्कार गर्दैछ कि छैन लु भन्नुहोस् त? त्यो नै हो नि त इज्जत, हो कि भन्नुहोस् त? यसले गर्दाखेरि हाम्रो अति प्रिय साथीहरू है, हाम्रो योद्धा साथीहरू जसले 2009मा रोल्लीको पवित्र परिसरमा है म सँगसँगै प्रण गरेर है सङ्कल्प लिएर अगाडि बढ्ने साथीहरू नसुर्ताउनुहोस् न।
मौका दिनुहोस् न हौ। अरे 1 वर्ष त काम गर्नु पाएन, अनि तपाईँको त्यो माथि पनि हामीले बाई इलेक्सन, अरे हामीलाई अगाडि बढ्नु देशमा तपाईँ प्रत्येकलाई म तपाईँलाई न्याय दिन्छु, प्रत्येकलाई न्याय दिन्छु। मैले भनेको छु तपाईँहरूलाई, प्रत्येकलाई म हर हालतमा म तपाईँलाई न्याय दिन्छु। म त्यस्तो व्यक्ति हो। म विपक्षी हुँदा पनि, म विपक्षी पार्टीमा हुँदा पनि सोध्नुहोस्, केही छैन भने पनि म केही गर्छु भन्ने व्यक्ति हो म। मेरोमा केही भयो, मेरोमा केही छैन भने पनि, मेरो पिएस गोलेकोमा केही नभए तापनि पिएस गोलेकोमा 8 चाहिँ छ, 8 चाहिँ। सुन्नुहोस् त, 8 नहुने मान्छेले पार्टी खोल्दैन है। म तपाईँलाई भनौँ, म तपाईँलाई आज प्रश्न भन्छु। जति बेला 2013 को 4 फेब्रुअरी पार्टी खोल्दाखेरि, जब मैले 2009 मा मैले जब एसडिएफ पार्टीसँग है दूरी राखेर जब मैले विरोध गर्न सुरु गरेँ, त्यति बेला मसँग कति पैसा थियो भन्नुहोस् त? कति पैसा थियो मसँग? त पार्टी खोल्नको लागि करोड पैसा हुनु पर्थ्यो, हो कि न भन्नुहोस् त? मसँग खालि 10 लाख रुपियाँ पैसा थियो। खालि मेरो ब्याङ्क ब्यालेन्स त केही पनि थिएन। आज मेरोमा ब्याङ्क ब्यालेन्स छ स्टेट ब्याङ्क अफ सिक्किममा। त्यो चाहिँ हो मेरो स्यालेरी त्यहाँनिर पस्छ। सुन्नुहोस्, त्यति मात्रै छ। तर मेरो कुनै पनि एकाउन्ट छैन। मेरो इलेक्सनको टाइमको एकाउन्ट छ, तर अरू म 94 देखि म सिक्किमको मन्त्री पदमा थिएँ, सिक्किम सरकारको मन्त्री पदमा थिएँ। तपाईँले चेक गर्नुहोस्, तपाईँले आरटिआई गर्नुहोस्, सोध्नुहोस्, कुनै पनि ब्याङ्कमा मेरो एकाउन्ट थिएन। त्यति बेला म 2009 मा म जब पार्टीदेखि दूरी बनाउँदाखेरि पार्टी खोल्न अगाडि मसँग 10 लाख रुपियाँ पैसा थियो। त म ढाट्दिनँ, पक्का। मैले स्यालेरी जम्मा पारेर राखेको घरमा राख्थेँ, मैले एकाउन्ट खोल्दिनँ। 10 लाख रुपियाँ पैसाले मैले पार्टी खोल्ने आँट गरेको। मैले आँट गरेँ, सिक्किममा डराउँथ्यो। 3टाको तानाशाही सरकारको अगेन्स्टमा उठ्नु भनेको डराउनु, आफूलाई है हत्या गर्नु बराबर नै थियो, है आफैको हत्या हुनु बराबर थियो। तर त्यस्तोमा पनि मैले तपाईँको आकाशमा ढुङ्गा हिर्काएर हेरेँ, कहीँ दुलो भेटिन्छ कि भनेर। सुन्नुहोस् है, आकाशमा दुलो छ कि छैन भनेर मैले आँट गरेर हिर्काएँ। मैले दुलो भेटेँ त, हेर्नुहोस् त, भङ भेटेँ। अनि हामीलाई के गरेर हामीलाई मार्न पनि खोजेको, एट्याक भएकै हो। मलाई सिलगढीमा भएको, बाटोमा भएको, जहाँ पनि भएको, लुक्नु पर्थ्यो है, तपाईँको कहाँनिर जानु पर्थ्यो, अनेकौँ मैले उपाय गरेको मैले है। त्यस्तो प्रकारले आँट छ मेरोमा, केही नभए पनि आँट छ। अनि आँट हुने मान्छेले चाहिँ जे पनि गर्छ है, नसुताउनु। त्यसले गर्दाखेरि तपाईँ जो पनि कार्यकर्ता हुनुहुन्छ, तपाईँ नसुताउनु। म आँट लिएर म काम गर्छु, तपाईँहरूको म सेवा गर्छु। पोकलो कामराङ जनताले मलाई जुन खालको इज्जत सम्मान दिएर मलाई तपाईँहरूको प्रतिनिधि बनाउनु भएको छ, म तपाईँहरूको निर्वाचन क्षेत्रको सेवा गरेर एउटा यस्तो निर्वाचन क्षेत्र बनाउँछु, यो उदाहरणको निर्वाचन क्षेत्र बनाउँछु। म त्यति मलाई मौका दिनुहोस्। अनि तपाईँहरूले अघि बबिता हाम्रो नारी मोर्चाका संयोजिकाले मलाई भन्नुहुँदै थियो कि अर्को पालि पनि 2024 मा पनि है पिएस गोलेज्यूले यहीँ उठ्नुपर्छ भन्ने, यो त मेरो सबैभन्दा ठुलो अभाग्य हो। यदि तपाईँले फेरि पनि मलाई मौका दिनुभयो भने है, तपाईँले मलाई मौका दिनुभयो भने साँच्चै नै तपाईँले मलाई माया गर्नुहुन्छ भनेदेखि म सधैँ नै तपाईँहरूको जुनै पनि कुरालाई म स्वीकार गर्न चाहन्छु। तर म कसैको मन दुखाउन चाहन्न, यति पनि हो। फेरि म तर कसैको पनि मन दुखाउन चाहन्न। सधैँभरि होइन पिएस गोलेले नै हाम्रो कन्सेन्सीको प्रतिनिधि गर्छ भन्ने होइन। तपाईँले भन्नुपर्छ हाम्रो कन्सेन्सीमा पनि पोकलो कामराङलाई नेतृत्व गर्ने क्षमता हुने व्यक्ति हामी जन्माउँछौँ भन्ने पनि तपाईँले सोच्नुपर्छ है। फेरि यो पनि सोच्नुपर्छ तपाईँले है। आजसम्म तपाईँहरूको निर्वाचन क्षेत्रबाट को विधायक भयो भन्नुहोस् त? पवन चामलिङले त्यो मौका दिएन, तर पिएस गोलेले त्यो मौका दिन्छ, त्यो मौका दिन्छ तपाईँहरूलाई। तपाईँले आफ्नो निर्वाचन क्षेत्रभित्र गर्ने नेता बनाउनु तपाईँले है खोज सक्नुहुन्छ हो। तपाईँहरूको जुन चाहिँ आह्वान छ, म त्यो आह्वानलाई सहर्ष स्वीकार गर्छु। तर पनि म तपाईँलाई हेप्न चाहन्न। छैन यहाँ त कतिजनाले भन्ने, कहाँ हो म बिना त छैन नि त्यो कन्सेन्सीमा नेता भन्छ। पहिला भन्थ्यो है, म छैन भने पोकलो कामराङ छैन, दामथाङ छैन भन्थ्यो। कहाँ छ नेता? तर म भन्छु पोकलो कामराङ पनि त्यस्ता जवान नेताहरू प्रशस्तै छन्। त्यस्तो नेताहरूलाई म अपर्च्युनिटी म मौका दिन चाहन्छु। यो कुरा हो मेरोबाट है। त्यसले गर्दाखेरि तपाईँले मलाई जति माया गर्नुहुन्छ त्योभन्दा दोबर म तपाईँलाई माया गर्छु। यो कुराहरू मैले राखेँ र तपाईँलाई अन्तमा जानुभन्दा अगाडि म 1-2 कुरा मैले गर्नै पर्छ। किनभने विशेष गरी तपाईँलाई थाहा छ, हामीले सरकार चलाएको 20 महिना पुग्यो। अनि
20 महिनामा के कति काम गर्यो, कस्तो कस्तो काम गर्यो त्यो तपाईलाई थाहा हुँदै जान्दैछ। अनि भनिन्छ लाग्ने लाग्ने है खुकुरीको बेडामै चिनिन्छ भनेर हेर्नुहोस् त हामीले कस्तो कस्तो कामहरूको सुरुवात गर्यो। पूर्व सरकारमा नगरेको नसोचेको कामहरू गर्यो। हामीले स्वास्थ्य क्षेत्रमा धेरै धेरै सुधार गरेर ल्याउँदैछौँ। हामीले तपाईको हेर्नुहोस् त पहिला 3 ताको 25 वर्ष सरकारमा न त यहाँ डायलिसिस सेन्टर थियो, न त यहाँ आइसियु सेन्टर नै थियो, केही पनि थिएन। तर आज सिक्किमको 3वटा हस्पिटलमा डायलिसिस सेन्टर बनेको छ। गान्तोकमा, नाम्चीमा, गेजिङमा आइसियु युनिटको सुरुवात भएको छ। अनि आज बाहिर जानुपर्ने बिमारीहरू आज सिक्किम भित्र नै ट्रिटमेन्ट हुँदैछ, उपचार हुँदैछ। नाम्चीमा विभिन्न रोगीहरूको क्यान्सर रोगी जस्तो है क्यान्सर रोग जस्तोको तपाईको उपचार हुँदैछ है, तपाईको त्यहाँनिर है अपरेसन हुँदैछ। विभिन्न त्यो स्तरमा हामीले स्वास्थ्य क्षेत्रलाई अगाडि बढाएको छौँ। अनि तपाईलाई शुभ खबर पनि सुनाउन चाहन्छु। नाम्ची वासीहरूको लागि एउटा डिस्ट्रिक्ट हस्पिटल हो है। यो डिस्ट्रिक्ट हस्पिटलमा अब यो जुन चाहिँ पहिलाको पुरानो हस्पिटल थियो त्यो हस्पिटलमा हुँदैन। अब यो यहाँनिर अत्याधुनिक एकदम राम्रो र भन्दा राम्रो यहाँ सिक्किममा है नाम्चीमा पनि हस्पिटल हुनुपर्छ भनेर हामीले भर्खरै 300 बेड भर्ने हस्पिटलको हामीले टेन्डर गरिसकेको छौँ। अनि यो हस्पिटललाई अहिलेको एक्जिस्टिङ हस्पिटलमा अहिले चल्दै गर्छ। तर हामी यो अहिले एनुअल हस्पिटलको जुन चाहिँ ग्राउन्ड छ त्यो ग्राउन्डमा हामी नयाँ हस्पिटलको निर्माण गर्न चाहन्छौँ। यो एकदमै लेटेस्ट 21औं शताब्दीको हस्पिटल हुनेछ। सबै उपचारको सुविधा हुनेछ। यहाँ सबै विषयको सुपर स्पेशलिस्ट डाक्टरहरू यहाँ बस्नेछ। अनि नाम्ची वासीहरूले नाम्ची छोडेर यो दक्षिण सिक्किमको बिमारीहरू बाहिर जानु पर्दैन, गान्तोक पनि जानु नपरोस् भन्ने हाम्रो उद्देश्य हो। त्यसले गर्दा हामीले त्यो जुन चाहिँ एनुअल असेम्ब्लीको जमिन छ त्यो जमिनलाई हामी लिएर हेल्थ डिपार्टमेन्टले बिल्डिङ डिपार्टमेन्टलाई लिएर अनि बिल्डिङ डिपार्टमेन्टको जुन चाहिँ तपाईको तल तपाईको जमिन छ त्यो जमिन चाहिँ हामीले एनुअल असेम्ब्लीलाई दिने जुन प्रपोजल पनि हामीले एप्रुभ गरिसकेको छौँ। र हामीले स्वास्थ्यको क्षेत्रमा हामीले धेरै काम गरेको छौँ। पहिलाको सरकारमा हेर यहाँ त डायलिसिस हुन्थेन, क्यान्सरको ट्रिटमेन्ट पनि हुन्थेन। अनि जम्मै त्यस्तो है बाहिर जानु पर्थ्यो, खालि सिलगढी कुद्नु पर्थ्यो। अब चाहिँ हामी चाहन्छौँ सिलगढीबाट सिक्किममा एम्बुलेन्स कुदोस्, सिक्किमबाट सिलगढी होइन सिलगढीको बिमारी चाहिँ सिक्किम आउनुपर्छ भन्ने। त्यसले गर्दाखेरि हामीले क्यान्सरको बिमारी सिक्किममा साह्रै ज्यादा भएकोले गर्दाखेरि हामीले दक्षिण र पश्चिम सिक्किमको सेन्टर जोरथाङको कार्पेटारमा हामी झट्टै क्यान्सर हस्पिटलको पनि शिलान्यास गर्दैछौँ। त्यसो भएपछि खालि सिलगढीको मात्रै होइन तर नर्थ इस्टर्न स्टेटको पूर्वोत्तर राज्यको जम्मै राज्यहरूबाट पनि बिमारीहरू यहाँ आउँछ। नेपालबाट पनि आउँछ, भुटानबाट पनि आउँछ, बङ्गलादेशबाट पनि आउँछ। अनि यो एउटा सेन्टर हेल्थ टुरिज्म अगाडि बढ्छ। यो कामहरू गर्दैछौँ। अनि स्वास्थ्यको शिक्षाको क्षेत्रमा धेरै काम गरिसकेका छौँ। अनि डायरी है तपाईँको दुध उत्पादकहरूलाई हामीले जुन खालको फेसिलिटी दिएका छौँ, अनि कृषि उत्पादनमा हामीले जुन फेसिलिटी दिएका छौँ त्यो सबै सँगसँगै तपाईँलाई थाहा छ है भारत सरकारको माननीय प्रधानमन्त्री महोदयले उद्घाटन गरेको 100 एयरपोर्ट सेन्चुरी एयरपोर्टको पूर्व सरकारले ध्यान दिएको थिएन। पाक्योङ एयरपोर्टमा जुन चाहिँ जमिन अधिग्रहण गरेको थियो त्यो जमिन एक्वायर गरेको पैसा पनि पूर्व सरकारले दिएको थिएन। त्यसले गर्दाखेरि एयरपोर्ट त थियो, माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले उद्घाटन गरेको थियो 2018 मा। तर उद्घाटन गरे तापनि त्यो है 2-4 पल्ट मात्रै फ्लाइट चल्यो, त्यसपछि फ्लाइट चलेको थिएन। त्यो चाहिँ पूर्व सरकारको कारणले गर्दा हो, किनभने जमिनको पैसा दिएन सकेन। अनि त्यो जमिनको जति पनि कम्पनसेसनको लागि त्यहाँको जमिनदाताहरूले हाइकोर्टमा केस गरेको थियो। तर जब हामीले सरकार बनाउने बित्तिकै जमिनदाताहरूलाई बोलाएर सेटलमेन्ट गरेर केसलाई उल्टो गरेर उनीहरूको जति पनि पाउनु पर्ने जति पनि कम्पनसेसन थियो हामीले वर्तमान सरकारले तिरेर आज हेर्नुहोस् त तपाईँहरूले आज हिजो अस्ति जनवरी 28 तारिकदेखि दिल्लीदेखि पाक्योङसम्म डाइरेक्ट फ्लाइट, कलकत्तादेखि पाक्योङसम्म डाइरेक्ट फ्लाइट चल्दैछ। सिक्किमको मान्छे बागडोग्रा जानु पर्दैन,
डेली फ्लाइट आज चल्न सुरु गरे भनेपछि यो एउटा सिक्किमे जनताका लागि ठुलो उपलब्धि हो। र हामीले जति पनि हाम्रो घोषणा पत्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको घोषणा पत्रमा जति पनि हामीले चुनावको समयमा घोषणा गरेका छौं त्यो सबै कुराहरूलाई हामी बिस्तारै हामी अमल गर्छौं। हामी काम गर्दैछौं। धेरैवटा कामहरू सुरुवात गरिसकेको छ, हामीले गरिसकेका छौं भनेदेखि तपाईले कतिवटा हामीले सरकारले गरेको उपलब्धिहरू आजको जन अधिकार यो हाम्रो है तपाईको हाम्रो विशेष मुखपत्र हो। यो मुखपत्रमा तपाईले पढिदिने म तपाईलाई आह्वान पनि म तपाईलाई गर्न चाहन्छु। र धेरै विषयमा आज कुरा गर्नु थियो तर समयको अभावले गर्दाखेरि मैले गर्न सकेन, किनभने हाम्रो समक्षमा धेरै अरू पनि कार्यक्रमहरू छ, सांस्कृतिक कार्यक्रमहरू छ, अनि साँझको सांस्कृतिक कार्यक्रम पनि छ। यो सबै कुराहरू छ र विशेष म जानभन्दा अगाडि म आजको 10 पग्लो कामराङ निर्वाचन क्षेत्रका अति आदरणीय उपाध्यक्ष प्रभारी श्री केबी राईज्यू अनि पग्लो कामराङ निर्वाचन क्षेत्रका हाम्रो निर्वाचन क्षेत्र अध्यक्ष श्री दाउगे लेप्चाज्यूलाई अनि उहाँका सम्पूर्ण सीएलसी कमिटीलाई, बीएलसी कमिटीलाई, डब्ल्युएलसी कमिटीका सबै मेम्बरहरूलाई म एउटा कुरा म बताएर म जान चाहन्छु। त्यो के हो भनेदेखि आज 4 तारिक फेब्रुअरी 2021 देखि है 1 महिनासम्म अब हाम्रो निर्वाचन क्षेत्रमा यो निर्वाचन क्षेत्रमा 1 महिना व्यापी सदस्यता कार्यक्रम गर्नुपर्छ है। सबैजनाले सदस्य ग्रहण गर्नुपर्छ। तपाईहरुले हामीले प्राइमेरी मेम्बरशिपको हामीले फी बेसी राखेको छैनौं, 51 रुपैयाँ हो। तपाईले 51 रुपैयाँ देखि बाहेक पनि जति तपाईले दिनु सक्छ तपाईले सबैजनाले हाम्रो सदस्य हाम्रो मेम्बरशिप तपाईले लिदिनुहोस्। किनभने अब हामी कुनै पनि जग्गामा अब मुख्यमन्त्रीले भेट्दाखेरि हामी सदस्यलाई नै हेरेर हामी भेट्छौं। हाम्रो मेम्बर हाम्रो क्लबले पनि जहिले पनि फ्यासिलिटी दिँदाखेरि क्लब मेम्बरलाई मात्रै दिन्छ है। कुनै पनि जस्तै उत्तरायणमा जानु, सिलगढीको उत्तरायणमा त्यहाँनिर स्विमिङ कसले खेल्न पाउँछ भनेको क्लबको मेम्बरले पाउँछ। अनि त्यहाँनिर एउटा मोन्टाना भिस्टा भन्ने छ, भिस्टा भन्ने रेस्टुरेन्ट छ, त्यहाँ को जानु पाउँछ भन्दा चाहिँ क्लबको मेम्बरले मात्रै पाउँछ। त्यसले गर्दा तपाईहरुको पनि सहभागिता जनाउँदा सरकारले धेरै कार्यक्रम गर्दैछ। घर बनिँदैछ है, यहाँको गरिबले च्यादर पाउँदैछ, हाउस अपरेसन पाउँदैछ, जोडा ट्रेनिङको काम पाउँदैछ, बिमारीहरूले सुविधा पाउँदैछ, नोकरी पनि पाउँदैछ है, तपाई ठिकाको काम पनि पाउँदैछ, सबै पाउँदैछ भनेदेखि पार्टीलाई त तपाईले केही दिनुहोस् न हौ। हामीले केही मागेको छैन। तपाईलाई खाली म दुईटा कुरा माग्छु। एउटा चाहिँ 4 फेब्रुअरी चाहिँ तपाईले जुन प्रकारले यसपालि मनाउनु भयो त्यस्तै प्रकारले जहिले पनि मनाउनुहोस्। यसपालि पार्टीले पोकलो कामराङमा एकै कन्ची पनि दिएन। पार्टीले तपाईहरु सबैजनाले धन संग्रह गरेर सबैले कन्ट्रिब्युसन गरेर 50 रुपैयाँ 100 रुपैयाँ 50,000 लाख रुपैयाँ दिएर तपाईले यो प्रोग्रामलाई गर्दैछ। त्यसले गर्दाखेरि तपाईले पार्टीको सदस्यता पनि तपाईले सबैजना लिनुहोस्। अनि पछि मुख्यमन्त्रीले भेट्न आउँदाखेरि है, अस्ति मैले 3 दिन भट्टी भेटे, 13 तारिक 14 तारिक 15 तारिक खाली पग्लो कामराङको जनतालाई मैले भेटे है। त्यसो हुँदाखेरि मैले करिब 12:30 पहिलो दिन यहाँनिर आसाङथाङमा है, 13 तारिकको दिन मैले 12:30 सम्म भेटे। मैले जति सक्दो मैले भेट्न ट्राई गरेँ 3टा ग्राम पञ्चायतकोलाई। त्यसपछि फेरि भोलिपल्ट नन्दुगाउँमा 1:30 सम्म बिहानसम्म भेटे 3टा ग्राम पञ्चायतलाई। त्यहाँदेखि फेरि 15 तारिक सिक्किममा मैले 10:30 सम्म भेटे। यसो हुँदाखेरि है मैले सबै जनताको जति पनि एप्लिकेसन जति पनि छ उनीहरुको जम्मै काम म गर्दैछु। अहिले जति तपाईहरुकोबाट लगेको एप्लिकेसन हो सबै त्यसको अमल हुँदैछ, त्यसको काम हुँदैछ। नसुर्ताउनुहोस्, तपाईहरु सबै काम हुन्छ। म चाहन्छु तपाईहरुको घर बसी काम होस्, तपाईहरु अफिस जानु नपरोस्। त्यसले गर्दा पोकलो कामराङको निम्ति काम गर्नका लागि मैले 3 जना भाइ सुजेन्द्र एन्ड पार्टीको मैले एपोइन्टमेन्ट गरिदिएको छु मुख्यमन्त्री है अफिसमा। उनीहरुले सबै हेर्छ, बिमारी सबै, अनि बिमारीको पनि हामीले टिम बनाइदिएको छ। त्यसले गर्दाखेरि तपाईले यो चिन्हका लागि हामीलाई पनि सजिलो हुनका लागि अब हामीले चिन्हका लागि गर्नु पर्यो नि। को छ तपाई को हो भन्दाखेरि म एसकेएम पार्टीको सदस्य। कोही सदस्यता फर्म भनेर ठ्याक्क देखाउँदाखेरि मेन्टोगङको गेटमा नरोकोस् न हौ, हो कि न? अब चाहिँ सदस्यता फर्म छैन भने म रोक्यो भने त म जान्दिनँ है फेरि त्यसो। अनि यदि सदस्य फर्म भएकोलाई रोक्यो भने चाहिँ म जसले रोक्यो त्यसलाई ठिक पार्छु नि त। ओइ किन रोक्यो, मेरो पार्टीको कार्यकर्तालाई किन रोक्यो भनेर भन्छु नि।
भरे केही छैन भने त रोक्यो भने त म जिम्मेवार हुँदिनँ त। को रोक्यो नि त। अब त्यसले गर्दा 1 महिना व्यापी पार्टी अफिसमा हुन्छ कि वार्डको पार्टी अफिसमा हुन्छ कि ग्राम पञ्चायतको पार्टी अफिसमा तपाईले 1 महिना व्यापी सदस्यता कार्यक्रम राख्नुहोस्। यो चाहिँ खालि पोकलोक कामराङलाई मात्र होइन, सारा निर्वाचन क्षेत्रलाई नै यो है तपाईको लागू हुन्छ हामीले थालेको छौं। अनि अर्को कुरा, पोकलोक काम जति पनि पार्टी अफिसमा जम्मै निर्वाचन क्षेत्रको पार्टी अफिसमा काम गर्ने हामी 2 जना है हाम्रो कर्मचारीलाई चाहिँ पार्टी हेड अफिसबाट नै हामीले सेलरी हामी दिँदैछौँ। तर कतिवटा पार्टी अफिसमा कार्यरत हाम्रो कर्मचारीहरूको चाहिँ उहाँहरूको एकाउन्ट नम्बर ठिक छैन रहेछ, उहाँहरूको जति इन्फर्मेसन ठिक छैन रहेछ, त्यसले गर्दा अहिले हामीले सेलरी दिन सकेको छैन। त्यसले गर्दा आज दक्षिण सिक्किमको हाम्रो उपाध्यक्ष प्रभारी श्री हाम्रो सतीश चन्द्र राईजी हुनुहुन्छ। अनि उहाँलाई पनि भन्न चाहन्छु, दक्षिण सिक्किम जम्मै तपाईँले ठिक गर्नुहोस्। हामी पार्टीको है अफिसको हामी प्रत्येक निर्वाचन क्षेत्रमा एउटा पार्टी अफिसको चाहिँ हेड अफिसबाट नै हामी हाउस रेन्ट दिने, त्यो हाउस रेन्ट दिनको लागि सबै सजिलो गरिदिनुहोस् भनेर म भन्न चाहन्छु। अनि अर्को चाहिँ पार्टी मेम्बरसिप तपाईँले लिइदिनुहोस्। तपाईँले प्राइमेरी मेम्बरसिप, एक्टिभ मेम्बरसिप अनि तपाईँको एक्जिक्युटिभ कमिटी मेम्बरसिप हाम्रो 3टा छ, त्यो लिइदिनुहोस् भनेर म भन्न चाहन्छु। अनि अर्को चाहिँ तपाईँले यसो चिन्नको लागि सुन्नुहोस् है, हाम्रो जति पनि अब सरकारमा पुगेपछि हामी विभिन्न है माध्यमबाट हामी इन्क्वायरीहरू गर्नुपर्छ। कुन गरिबको घर छ, कसको घर छ, कस्तो स्थितिमा छ। त्यति बेला त भरे ठ्याक्क यसो हुन्छ नि, हामीले टिम पठाउँदाखेरि ठ्याक्क एसकेएमको झन्डा ठ्याक्कै 3 रङ्गे देख्यौँ है, यो त हाम्रो मान्छे रहेछ ठक्क पसिहाल्छ नि। भरे झन्डा देखे नभने त नपस्ला फेरि, अनि नपस्दाखेरि त तपाईँहरूकै नोक्सान हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईहरु सबैजनाले यो नयाँ झन्डा तपाईहरुले लगाइदिने, किनभने यो झन्डा जुन दिन फरफरियो सिक्किमको धरतीमा, जुन दिन 4 फेब्रुअरी 2013 मा यो झन्डाको उत्तोलन भयो या यो फ्ल्याग होस्टिङमा पार्टीको जुन दिन गठन भयो, त्यही दिनदेखि सिक्किमे जनताले सास फेर्नु थालेको, बोल्नु थालेको थियो। एकदम सञ्चको सासमा अब चाहिँ बोल्ने आएछ, आवाज आएछ भनेर भनेको थियो। भनेदेखि यो झन्डाले त्यो है तपाईको त्यो सास दिन्छ, यो झन्डाले त्यस्तो खालको शक्ति दिन्छ है। त्यस्तो यो झन्डा पहिला त हेर्नुहोस् त, हामी सरकारमा नहुँदाखेरि यो झन्डा जुन घरमा गाड्थ्यो त्यही घरमा विकास आइहाल्थ्यो। पहिला त्यही चिन्ताको सरकारले याद नगर्ने, तर एसकेएमको झन्डा गाड्नु साथ आउँथ्यो अरे, एमएलएको पनि फोन आइहाल्थ्यो अरे, पञ्चायतको पनि फोन आयो, भाइ के भएको, किन झन्डा गाडेको, लुलु तिमीलाई यो सहुलियत भनेर। त्यसले गर्दा यो झन्डामा त्यति शक्ति, अपोजिसनमा हुँदाखेरि त तपाईको आइहाल्थ्यो घरमा सहुलियत भनेपछि सरकारमा पो पुगेको छ त यो झन्डा त आयो। त्यसले गर्दा यो त एकदम लक्की झन्डा हो, यो चाहिँ गाड्नुपर्छ। यो जम्मै कार्यकर्ता सधैँ नै तपाईले गाडिदिने म अनुरोध गर्न चाहन्छु। अघि म आउँदा मलाई बडा खुसी लाग्यो, हाम्रो नामथाङ रातेपानी निर्वाचन क्षेत्रको प्रत्येक घरमा चाहिँ पुरा नयाँ झन्डा लागेको थियो। अब भोलिदेखि म सोध्छु है, भोलि सोध्छु। अहिले त म मात्रै सोध्दिनँ नि, फेरि म त आधी एमएलए मात्रै हो फेरि। सुन्नुहोस् है, तपाईँले मलाई पुरा एमएलए बनाउनु भयो, पक्का मतदान पाए, तर आधी जस्तो काम चाहिँ मेरो श्रीमती है कृष्ण है माया राईले गर्छ है, तपाईहरुको गुरामाले गर्छ। म भन्दा पनि प्यारो तपाईलाई प्यारो गर्नुहुन्छ र मैले कति नसकेको चाहिँ मैले उहाँलाई गर्नु भन्छु। उहाँले सबै दुःख सुख कहाँ के भइरहेको छ पोकलोक कामराङमा, अनि पोकलोक कामराङमा मात्र होइन, नाम्ची सिङ्गिथाङमा, अनि नाम्ची सिङ्गिथाङमा मात्र होइन, अरू निर्वाचन क्षेत्रमा पनि पार्टीको कार्यकर्ताले के गर्दैछ कस्तो गर्दैछ जम्मै उहाँले पनि हेर्दैछ। आज मलाई धेरै है सुविधा छ, मेरो परिवारको कारणले गर्दा, मेरो सबै परिवारको सदस्यको कारणले गर्दा मलाई काम गर्नु सुविधा भइरहेको छ। त्यसले गर्दा है उहाँले पनि क्वारी गर्ला। अनि भरे तपाईहरु हाम्रो पोकलोक कामराङमै मुख्यमन्त्रीको समष्टिमा झन्डा कम भयो भने फेरि हामीलाई अप्ठ्यारो हुन्छ। फेरि मैले अरूलाई भन्नु सक्दिनँ नि, अब हाम्रोमा जम्मै घरमा झन्डा लाग्यो म भन्नु सक्छु, है पोकलोक कामराङमा झन्डा लाग्यो, खोइ हो तपाईहरुकोमा भन्नु सक्छु नि। भरे पोकलोक कामराङमा झन्डा छैन भरे उतारो भने होइन हाम्रोमा त लाग्यो सर, तपाईकोमा खोइ लागेको भने म के जवाब दिनु भन्नुहोस् त। त्यसले गर्दाखेरि यो झन्डा चाहिँ तपाईले लगाइदिने, यो झन्डा लगायो भने सबै कुरा हुन्छ है। ट्रान्सपोर्ट नमिलेको पनि ट्रान्सपोर्ट मिल्न सक्छ है, त्यस्तो पनि हुन्छ नि। फेरि यसमा त पुरा ठुलो छ। त्यसले गर्दाखेरि यो सबै कुराहरू तपाईँले बुझेर जाने र आज तपाईँ सबैजना आइदिनु भयो। र जानभन्दा अगाडि हाम्रो राजनीतिक मुद्दाहरू छ, यो मुद्दामा जुन कुरा 3टा विषय विशेष छ, हाम्रो जति पनि हाम्रो
छुटेका 12 जातिहरूलाई जनजाति बनाउने जुन मुद्दा छ त्यो मुद्दालाई हामीले एकदमै सिरियसली लिएका छौँ। एकदमै हाम्रो सिन्सियर एफर्ट छ र हामीले गए विधानसभामा पनि हामीले एकदम सरकारी रेजुलेसन पास गरेर हामी केन्द्र सरकारमा पठाउँदैछौँ। हिजो अस्ति म 21 तारिकको दिन मैले भारत सरकारको गृहमन्त्री महोदयलाई अमित शाहजीलाई मैले भेट्ने मौका पाएँ। मैले एपोइन्टमेन्ट पाएको थिएँ। उहाँलाई गएर पनि मैले यो मेमोरेन्डम मैले चढाएको छु। छुटेका 12 जातिलाई मान्यता दिनुपर्छ जनजातिको भनेर। त्यस्तै प्रकारले लिम्बू तामाङ 2003 मा तपाईँको ट्राइबल भए तापनि आजसम्म सिट पाएको छैन। अनि यो पनि सिट चाँडोभन्दा चाँडो हुनुपर्छ भन्ने माग पनि मैले राखेँ। अनि अर्को 17 कर्मपा उगेन थिल्ले दोर्जीको भ्रमण सिक्किममा चाँडै हुनुपर्छ भन्ने कुरालाई पनि मैले राखेँ उहाँ समक्षमा। एकदम केन्द्र सरकार पोजिटिभ छ। एकदम केन्द्र सरकारले पुरा हामीलाई सघाउनु हुँदैछ। अनि त्यस्तै प्रकारले विशेष गरेर आज जति पनि धर्मगुरुहरू हुनुहुन्छ, अति आदरणीय लामाहरू हुनुहुन्छ, या यहाँ नभए तापनि सिक्किमको कुना कुनामा हुनुहुन्छ, हाम्रो सङ्घका हाम्रो भोटर हुनुहुन्छ, तपाईँहरू नसुताउनुहोस्। तपाईँले 707 दिन धर्ना गरेको कुराहरूलाई हामीले भुलेको छैन। जम्मा लामाहरूले पहिला पूर्व सरकारमा चाहिँ तपाईको कर्मपा सिक्किममा आउनुपर्छ ल्याउनुपर्छ भनेर 707 दिन धर्ना गरेको थियो। यो धर्नाहरूलाई भुलेको छैन। अनि हामी पनि गएर जन्तर